कर्णाली प्रदेशको योगदान यो रहेको छ है। त्यस्तै गरेर नेपालको टोटल अन्डा उत्पादनमा कर्णाली प्रदेशको योगदान यो अवस्थामा रहेको छ लगायतका विषयवस्तुहरू हामीले समेट्नु पर्दाखेरि मतलब त्यो कुरालाई चाहिँ हजुरले राख्नै पर्ने हुन्छ, किनकि डाटामा तपाईँले डाटाबेसमा एन्सर दिनुभयो भने त्यो एन्सर के हुन्छ जहिले पनि स्तरीय हुन्छ र तपाईँहरूले के लेख्नु होला, कर्णाली प्रदेश भौगोलिक क्षेत्रले विकट छ हैन। त्यस्तै गरेर यहाँको शिक्षकहरूले मात्रै भन्नु पर्दैन, जसलाई पनि थाहा छ कर्णाली प्रदेशमा यातायातको असुविधा छ त्यो कसैलाई भन्नु पर्दैन, अटोमेटिक थाहा छ है। तर हामीले लेख्न पर्दाखेरि कसरी लेख्नु पर्यो कि कम्पेयर गर्नु पर्यो है, राष्ट्रिय अवस्थासँग नेपाललाई कम्पेयर गरेर त्यसको एन्सर राख्दाखेरि हामीले यो तथ्याङ्क एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यही भएर हजुरहरूले यो तथ्याङ्कलाई चाहिँ जस्ताको जस्तै गरिदिनु होला है त। अब म तपाईँहरूलाई अगाडि जान्छु, म स्क्रिन क्लियर गरेर त्यो डाटाबेसमा हेर्छु एकचोटि है। सर हजुरको म्युट भएको छ सर। सर म एकैछिन बोल्न पर्छ है, सरको म्युट भएको बेला। यो हाम्रो राज शाह भन्ने नयाँ मान्छे आउनुभयो है सर। म्याडम मैले रेकर्डिङ गरिरहेको छु, अब बिचमा पछि कुरा गरौँला म्याडम, अब लास्टमा। सर हजुरको माइक म्युट छ सर, हजुरको आवाज सुन्न सकिएको छैन। अब मलाई यहाँबाट क्वेसन हजुरहरूले प्लिज सोधिदिनुहोस् त, यो डाटामा रहेर क्वेसन सोधिदिनु होला मात्रै। सर हजुरको आवाज आइरहेन, म्युट छ क्या? सर म्युटमा हुनुहुन्छ। मेरो आवाज सुन्नु भएको छैन? हजुरको म्युट भइरहेछ। यस ल ठिकै छ। अब मलाई भनिदिनु पर्यो कि तपाईँहरूले, अब म एकैछिन यसमा छलफल गर्छु है तपाईँहरूलाई। नेपालको कुल गाईको तथ्याङ्कमा हैन, नेपालको कुल गाईको तथ्याङ्कमा कर्णाली प्रदेशको गाईको तथ्याङ्क कति प्रतिशत रहेको छ? बागमती प्रदेशको सरी बागमती प्रदेशको ल भनिदिनुहोस् त एकचोटि। 14.27 सर। यो तपाईँले हेरिदिनु भयो जस्तो लाग्यो, यो नहेरेले राम्रो हुन्थ्यो। गर्नु भएको छ कि आफैले हेर्नु भएको? यो होइन यही छ त। ल योलाई नहेरिदिनु होला हजुरहरूले है, यसलाई नहेरिकन भनिदिनु होला मलाई। ल भनिदिनुहोस् त। अब अर्को जानलाई म भन्छु है त। जस्तै नेपालको टोटल गाईको तथ्याङ्कमा दुध दिने गाईको तथ्याङ्क कति प्रतिशत रहेको छ यसमा प्रब्लम? दुध दिने गाईको सर 40%। दुध दिने गाईको 14.4 मा सर हेर्नु रहेछ अनि भनिहाल्नुहुन्छ, यो भएन। अब हजुरले याद गर्नुभयो त धेरै राम्रो गरी भन्नुभयो, एकदम ठिक छ त्यसमा हैन। तर यो चाहिँ अब निकाल्ने कसरी, मलाई यो भनिदिनु होला, कसरी निकाल्ने? टोटल नेपालको टोटल दुध उत्पादनमा टोटल दुधको कुरै छैन यहाँ। मैले सोधिरहेको छु पपुलेसन, एनिमल पपुलेसनमा प्रोडक्टिभ पपुलेसनको कम्पेयर मात्रै हो। जस्तो नेपालको टोटल पशुको तथ्याङ्कमा
दुध दिने गाईको तथ्याङ्क कति प्रतिशत रहेको छ भन्यो भने कसरी निकाल्ने? दुध दिने गाईको तथ्याङ्क इन्टु अनि 100 अपन नेपालको टोटल गाईको तथ्याङ्क हैन? ल एकदम राम्रो छ। ल ठिक छ, यसरी नै गर्ने हो। अब यसबाट तपाईहरुलाई आउन सक्ने जस्तो बागमती प्रदेशमा सबैभन्दा बढी कुन पशुको तथ्याङ्क रहेको छ? सर हजुर बोलेको त केही नै सुनिदैन। सुनेको छैन? सुनिरहेको छ सर यता त। सुनिरहेको छ सर, सुनिरहेको छ। अब मैले क्वेशन के भने जस्तो बागमती प्रदेशको मात्रै कुरा गरौँ है एकचोटि। अब जस्तो बागमती प्रदेशमा कुन पशुको तथ्याङ्क सबैभन्दा बढी छ, कुन पशुको तथ्याङ्क सबैभन्दा कम छ, मैले यो क्वेशन राखिन है, मात्रै तपाईहरुलाई यो मतलब त्यसमा तपाईले बुझ्नु होला भनेर मात्रै राख्न खोजेको, हजुरले हेर्ने कुरा। त्यस्तै गरेर टोटल दुध दिने पशुको तथ्याङ्कमा टोटल दुध दिने पशुको तथ्याङ्कमा कुन पशु बढी छन्, गाईको बढी छ कि भैँसीको बढी छ, त्यो त नर्मल्ली हजुरहरूले बुझिहाल्नुहुन्छ, यसलाई प्रतिशत हेर्नु पर्दैन। किनभने अब नेपालको टोटल उत्पादनको हिसाब किताब गर्दाखेरि 60% दुध चाहिँ भैँसीको उत्पादन हुन्छ भने 40% दुध चाहिँ के को हुन्छ, गाईको उत्पादन हुन्छ भन्ने कुरा हामीले हेरेका छौँ हैन। अब मलाई लाग्छ यो तथ्याङ्कमा चाहिँ तपाईलाई कुनै प्रब्लम छैन हैन। अब यो उत्पादनको तथ्याङ्कमा चाहिँ अलिकति हेर्नुपर्ने, तपाईहरुले अरु केही नहेर्दिनु होला। प्रति व्यक्ति दुधको उपलब्धता कति छ नेपालमा, प्रति व्यक्ति मासुको उपलब्धता कति छ, प्रति व्यक्ति अण्डाको उपलब्धता कति गोटा रहेको छ नेपालमा, एउटा कुरा हेर्नु होला हैन। र अर्को कुरा चाहिँ अण्डाको उपलब्धता बागमती प्रदेशमा प्रति व्यक्ति कतिवटा रहेको छ, त्यस्तै गरेर मासु बागमती प्रदेशमा कति केजी रहेको छ, प्रति वर्ष कति रहेको छ, यो कुरा एउटा याद गरिदिनु होला। र अर्को चाहिँ दुध उत्पादनमा बागमती प्रदेशमा गाईको योगदान कति प्रतिशत रहेको छ, भैँसीको योगदान कति प्रतिशत रहेको छ, त्यो कुरा हेर्दिनु होला। र नेपालमा टोटल दुध उत्पादनमा गाईको योगदान मतलब उत्पादन कति र भैँसीको उत्पादन कति, यो पनि हेर्दिनु होला। मासुमा पनि सबैको हेर्नु होला। सबैमा जस्तो नेपालमा सबैभन्दा बढी योगदान मासु उत्पादनमा कसको रहेको छ भने बागमती प्रदेशमा सबैभन्दा बढी मासु उत्पादन कसको योगदान बढी रहेको छ, यो कुरा पनि हेर्दिनु होला हैन। बढी कसको कम कसको त्यो हेर्दिनु होला। र नेसनल लेभलसँग जब राष्ट्रिय डाटासँग यसको कम्पेयर गर्ने कुरालाई पनि हेर्दिनु होला। अब यो डाटाहरू करिब एकै ठाउँ मैले बनाइदिएको छु, हजुरलाई पढ्न पनि सजिलो छ। र अब त्यसै गरी ट्याक्कै कर्णाली प्रदेशको पनि मैले डाटाहरू हजुरलाई प्रोभाइड गरिसकेको छु, हजुरले यसरी नै हेर्दिनु होला। अब यसका लागि पपुलेसन चाहिँ याद गर्नुपर्ने हुन्छ। पपुलेसन मैले तपाईहरुलाई भनिसकेको छु कि नेपालको टोटल पपुलेसन 2,91,92,000 हो। 480 नेपालको टोटल पपुलेसन हो भने त्यसमध्येमा नेपालको कुल पपुलेसनमा कर्णाली प्रदेशको 5.81% रहेको छ भने बागमती प्रदेशको कति छ 20.81 होला सायद हो, अरे 84 होला, 20.84 टोटल पपुलेसन चाहिँ कहाँको रहेको छ त बागमती प्रदेशको रहेको छ। हजुरहरूले यो कुरा यति कुरा जानिदिनु भयो भने अरु केही छैन। र अर्को कुरा के बुझ्नुला भने जस्तो वर्ल्ड हेल्थ अर्गनाइजेसन है वर्ल्ड हेल्थ अर्गनाइजेसन ले प्रति व्यक्ति प्रति वर्ष मासुको उपलब्धता कति आवश्यक हुन्छ, प्रति व्यक्ति अंडा कति आवश्यक हुन्छ र दूधको अवस्था कति हुनु पर्दछ भन्ने एउटा के गरेको छ मापदण्ड तोकेको छ है हो। त्यसैका आधारमा हामी आत्मनिर्भरताको अवस्थामा छौं अथवा आत्मनिर्भरताको अवस्थामा छैनौं भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। उदाहरणका लागि बागमती प्रदेशको कुरा गर्दाखेरि करिब करिब सबैमा के छ त आत्मनिर्भरताको अवस्थामा पुगेको देखिन्छ कि नै? दूधमा पुगेको देखिदैन होला, तर मासु र अण्डामा चाहिँ के छ त आत्मनिर्भरताको अवस्था भन्दा पनि माथिल्लो तहमा पुगेको देखिन्छ है हो। त्यो कुरा कहिलेकाहीँ के सोधिन सक्छ भने बागमती प्रदेशमा कुन पशुपन्छी जन्य उत्पादनमा प्रदेश आत्मनिर्भर नभएको अवस्था छ अथवा नेपालको कुल वार्षिक उपलब्धताको आधारमा कुनमा आत्मनिर्भरता नभएको अवस्था छ भनेर क्वेशनहरु आउन सक्छन्। हजुरहरूले यसको लागि यही डाटाबाट के गर्ने हो त कम्पेयर गरेर हेर्दिने, अरु केही छैन। मैले जम्मै यसमा के गरेको यही डाटामा खेलेर
यति धेरै विषयवस्तुहरूको बारेमा एकीकृत रूपमा तपाईँले ल्याइदिएको र बुझाउन खोजेको पनि यसरी हो। मलाई लाग्छ पक्कै पनि हजुरहरूले बुझ्नुभयो होला पनि मलाई लागिराखेको छ अहिले। अब छ कि यसमा कन्फ्युजन? सर सुन यो के लाइब्रेरी देखाइरहेको छ नि, यो कसले गर्नु भएको खासमा? यो मेरो मोबाइलमा भयो कि हजुरले गर्नु भयो कि कस्तो? के भन्नुभयो उमा? फेरि भन्नु त। लाइभ रेकर्ड भइरहेको के? ए रेकर्ड गर्नु भएको छ भने रेकर्ड ठिक छ। अब त्यो त कसरी भयो होला र? होइन रेकर्ड गरिराखेको सबैकोमा हुन्छ, त्यो सबैकोमा देखाउँछ। सर म्याडमहरू हजुरहरूले बुझ्नु पर्यो के भन्दाखेरि यो लाइभ रेकर्डिङ भइरहेछ। यो रेकर्डिङ यो सरको पढाइराखेको क्लास कहिलेकाहीँ छुट्यो, हजुरलाई समस्या भयो भने त्यो रेकर्ड दिन पर्ने हुन्छ हजुरलाई। अनि हजुरलाई यो युट्युबमा पनि हालेको छ, युट्युबमा पनि हजुरहरूले कहिलेकाहीँ छुट्यो पनि हेर्न मिल्छ भनेर त्यसरी गरिरहेछ। एकदम ल ठिकै छ त्यो हो। अनि यो अब तपाईँको रेकर्डेड भिडियो यो के अरे फेसबुक पनि हाल्छौँ होइन, फेसबुक हालेर साथीहरू पनि अलिकति हेर्न पाउनुहुन्छ, सबै कुरा राम्रो हुन्छ भनेर त्यसरी गरिरहेछौँ। एकदम ठिकै छ। ल ठिक छ ल। अब हामी अगाडि जाउँ है। अब मैले यही डाटाको बारेमा तपाईँहरूलाई छ कि तपाईँले कतिपय विषयवस्तुहरू कहाँबाट खोजेर ल्याउने होला, कसरी ल्याउने होला भन्ने भन्दा पनि यस्तो डाटाहरू जब हजुरले उपलब्ध गर्नुभयो भने त्यो डाटालाई हामीले के गर्नुपर्ने हुन्छ? आफ्नो अनुकूल बनाउनु पर्ने हुन्छ। आफ्नो अनुकूल भनेको तपाईँले यो डाटाबाट हामीले धेरै कुरा हेर्न सक्छौँ होइन। अब नेपालमा सबैभन्दा बढी मासु उत्पादन के को छ, कम के को रहेको छ, दुध उत्पादन कसको बढी छ, कसको कम रहेको छ, कुन प्रदेशमा कस्तो अवस्था छ, मतलब कुन प्रदेशमा भन्नाले हामीले यो डाटाबाट त हेर्ने भनेको बागमती प्रदेश र राष्ट्रिय तथ्याङ्कसँग कम्पेयर गरेका मात्रै छौँ यसलाई होइन। र अब जस्तो यसैमा हामीले माछा उत्पादनको अवस्था कस्तो छ, उन उत्पादनको अवस्था कस्तो छ होइन, कर्णाली प्रदेश र बागमती प्रदेशलाई पनि हामीले यसरी छुट्याएर गरेका छौँ हो। यसैका आधारमा तपाईँहरूले के छ, अब यसै सँगसँगै अझै मैले भनेको छु प्रति व्यक्ति पशु पन्छीजन्य उत्पादनको अवस्था होइन, दुध मासु र अन्डाको सबै कुराहरू एकै ठाउँमा आएको छ। करिब करिब अब यति भइसकेपछि हजुरहरूलाई यो कुरा पढ्नलाई पनि धेरै सजिलो हुनेछ र तपाईँलाई आउने इक्जामको लागि पनि यो तपाईँको लागि एकदमै मार्गदर्शक हुनेछ भन्ने मैले मानेको छु। र यसैलाई तपाईँले कर्णाली प्रदेशको यही डाटाको आधारमा हामीले के गर्नुपर्ने छ, फर्स्ट पेपर अन्तर्गतको अथवा सेकेन्ड पेपर अन्तर्गतको, थर्ड पेपर अन्तर्गतको अथवा माछाकै क्वेसन आउँदाखेरि पनि हामीले के गर्नेछौँ, यो डाटा बेसमा रहेर माथि के गर्नुपर्ने छ, टप अपमा जुनसुकै क्वेसन आए तापनि यसलाई डाटा बेसमा ढालेर हामीले के गर्नुपर्ने छ, एन्सर लेख्नुपर्ने छ। र त्यसले गर्दाखेरि तपाईँको एन्सर पनि के हुन्छ, स्तरीय हुन्छ। त्यसका लागि पनि यो डाटा मैले यसरी प्रोभाइड गरेको। हजुरहरूले यसलाई जसरी पनि कण्ठ गरिदिनु होला। जस्ताको तस्तै कण्ठ गर्ने भन्नाले यसको अङ्क मात्रै हेर्ने होइन कि यसलाई कसरी सरले प्रोसेसिङ गर्नुभयो, यो डाटा कसरी आयो, प्रति व्यक्ति कसरी आएको छ, दुध उत्पादनको अवस्था यो छ भनेर भनिएको छ, तर यो प्रति व्यक्ति कसरी आएको होला भन्ने सम्मको कुरा तपाईँहरूले के गर्नु होला, आफूले जानिदिनु होला। यति मैले तपाईँहरूलाई आग्रह गरेँ। पक्कै पनि अब हजुरहरूले यो डाटामा कन्फ्युजन हुनुहुन्छ जस्तो मलाई लाग्दैन है त। अब फेरि पनि सोध्छु, अब यति मध्येमा तपाईँले नबुझेको केही छ भने प्लिज मलाई एकछिन सोध्नु होला, नभए म फेरि त्यही हामीले पशु स्वास्थ्य तथा पशु सेवा नियमावली 2056 मा हामी जान्छौँ। छ केही भने सोध्न सक्नुहुन्छ केही छिन्? सर यो केन्द्रीय तथ्याङ्क अनुसार माछाको चाहिँ 49,423 होइन र केन्द्रीय तथ्याङ्क धेरै राम्रो कुरा। यो मैले अगाडि कर्णाली प्रदेशको राख्दाखेरि त्यो राखेको थियो होइन, 49,434 हो। ठिक छ ल, यही कुरा राखिदिनु होला। ल अर्को केही? अरू हेर्नुहोला। अब जस्तो माछाको उपलब्धता प्रति व्यक्ति प्रति वर्ष कति रहेको छ राष्ट्रिय तथ्याङ्कमा हेर्दाखेरि, त्यस्तै गरेर गण्डकी प्रदेशमा हेर्दाखेरि कति रहेको, सरी बागमती प्रदेशमा हेर्दा कति रहेको छ र यसै गरी कर्णाली प्रदेशमा हेर्दाखेरि कति रहेको छ भन्ने कुरा चाहिँ हजुरहरूले हेरिदिनु होला है। अब अरू म यो डाटामा योभन्दा बढी धेरै टाइम नलगाउँ होला, किनभने अब करिब करिब यो डाटा आउने जति क्वेसनहरू यतिबाट छ र योलाई तपाईँले प्रायोरिटी कम नमान्नुला। यो तथ्याङ्कबाट तपाईँहरूलाई जुनसुकै चाहे बागमतीको होस् चाहे कर्णालीको इक्जाममा दुईवटा क्वेसन अनिवार्य आउँछ, दुईवटा क्वेसन चाहिँ अनिवार्य आउँछ। हेर्नुहोस् यति कुरा चाहिँ हजुरहरूले याद गरिदिनु होला। ठिक छ, यसमा प्रति व्यक्ति उपलब्धताको कुरा पनि आउन सक्छ, त्यस पछाडि मासु उत्पादनमा सबभन्दा बढी योगदानको कुरा पनि आउन सक्छ, जस्तै एनिमल पपुलेसनमा सबैभन्दा बढी एनिमल कसको रहेको छ त्यो पनि आउन सक्छ। अब एनिमल पपुलेसनमा घट्दो अवस्थामा रहेको पपुलेसन कुन छ भन्ने कुरालाई हेर्न
एउटा कुरा मात्रै हेर्नका लागि हामीले गत वर्षको तथ्याङ्क हेर्नुपर्छ है। फेरि जस्तो कुन पशुको तथ्याङ्क घट्दो अवस्थामा छ अथवा कुनको बढ्दो अवस्थामा छ भन्यो भने त्यो चाहिँ के गर्नुपर्छ त भन्दाखेरि अगाडि वर्षको हेर्नुपर्ने हुन्छ। कुरा बुझ्नुभयो नि। तर अरू तथ्याङ्कको लागि चाहिँ अगाडि वर्षको तथ्याङ्क हामीलाई त्यति आवश्यक हुँदैन र इक्जाममा सोध्ने पनि तपाईँहरूलाई के हो त यसै वर्षको तथ्याङ्क हेर्नुपर्ने हुन्छ है। यति कुरा हजुरहरूले जानिदिनु होला। ल यति जानकारी गरे म अब सिधै त्यही ऐनमा जान्छु अब है त। अब हामीले त्यो ऐनको कुरा के हेरिराखेका थियौँ त भन्दाखेरि पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 र नियमावली 2056 को बारेमा हामीले अध्ययन गरिराखेका छौँ। अब हजुर देखिरहेको छ। ठिकै छ। ल म यसैबाट म अस्तिकोबाट फेरि म यसलाई रिभाइज गरिदिन्छु एकैछिन तपाईँहरूको लागि। यो पशु स्वास्थ्य तथा पशु सेवा नियमावली 2056 यो चाहिँ पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 को दफा कतिले हो? दफा कति रे? 33। दफा 33 ले दिएको अधिकार प्रयोग गरेर के गरिएको छ त यो नियमावलीको निर्माण गरिएको छ। अब यसको संशोधन कहिले हो, यो कार्यान्वयन कहिले हो भन्ने कुरा चाहिँ यसमा मैले तपाईँलाई व्याख्या गरिसकेको छु। यो कुरा तपाईँहरूले हेरिदिनु होला हैन। र अब यसमा शब्दावलीको कुरा मैले गरेको थिएँ हजुरहरूलाई। यो नियमावलीसँग सम्बन्धित रहेका महत्त्वपूर्ण शब्दहरू के छन्? अब जस्तो ऐन भनिएको छ। ऐन भन्नाले हामीले अरू कुनै पनि ऐन होइन कि यसलाई पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 लाई सम्झिनुपर्छ भनेर व्याख्या गरेको छ। निसंक्रमण अथवा डिसइन्फेक्सन भनेको के हो भन्ने कुरा छ है। अनुसूची 1 मा भएका विभिन्न रसायन तथा भौतिक विधिद्वारा नष्ट गर्ने प्रक्रिया सम्झिनुपर्छ। अब यो डिसइन्फेक्सन भन्दा बित्तिकै हामीले केलाई बुझ्ने हो त भन्दाखेरि यो डिसइन्फेक्सनमा प्रयोग गरिने विभिन्न किसिमका रसायनहरू, त्यो रसायनको मात्रा है के कति प्रयोग गर्नुपर्छ भन्ने कुरा यसमा उल्लेख गर्न खोजेको हो। र त्यो रसायनहरू के हुन् भन्ने कुरा पनि म तपाईँहरूलाई यसैमा अनुसूचीमा समावेश गरिएको छ। त्यो अनुसूचीमा समावेश भएको कुरा म हजुरहरूलाई प्रेजेन्ट गर्नेछु। त्यस्तै अब शीत भण्डार भनेको के हो? हामीले कोल्ड स्टोर भनेर भन्ने पनि सुनेका छौँ, कोल्ड चेन सेन्टर भनेर पनि भन्ने सुनेका छौँ हैन। अब यसले के काम गर्ने हो त भन्दाखेरि कुनै पनि पशु पन्छी जन्ने पदार्थ अथवा अन्य जैविक पदार्थहरू अथवा अन्य उत्पादन सामग्रीहरूको गुणस्तर, उत्पादन सामग्री भन्नाले के हुन सक्ला भन्ने होला। भ्याक्सिनलाई पनि हामीले के गर्नुपर्ने, पशुजन्य पदार्थ भन्नाले अब मासुलाई पनि के गर्नुपर्ने हुन्छ, उपयुक्त तापक्रममा भण्डारण गरेर राख्नुपर्ने हुन्छ, अन्यथा त्यसको गुणस्तर बिग्रन सक्छ हैन। हो यस्ता कुराहरूलाई राख्नका लागि हामीले के गरेका हुन्छौँ, शीत भण्डारको डेभलप गरेका हुन्छौँ र त्यसैको आधारमा हामीले के गर्नुपर्छ, त्यसलाई सुरक्षित राख्ने र त्यसको गुणस्तर बिग्रन नदिने चाहिँ योसँग सम्बन्धित रहेको हुन्छ। र ठ्याक्कै यसलाई भन्नुपर्दा पशुजन्य पदार्थ, जैविक पदार्थ वा पशु उत्पादन सामग्रीहरूको गुणस्तर बिग्रन नदी उपयुक्त तापक्रमको व्यवस्था मिलाई संरक्षण गर्ने ठाउँलाई सम्झिनुपर्छ अथवा बुझिन्छ भनेर यसको व्याख्या गरिएको छ। अब यो त भन्दाखेरि निर्माण गर्नुपर्ने क्वारेन्टाइन कार्यालयहरूमा अथवा क्वारेन्टाइन स्थलमा यो निर्माण गरिनु पर्छ भनेर हामीले व्याख्या गर्ने हो यसलाई हैन। तर हामीले अगाडि भनेको छ, मैले अगाडि पनि फेरि रिभाइज गरेँ मैले तपाईहरुलाई। जस्तो क्वारेन्टाइन र क्वारेन्टाइन स्थल निर्माण कसले गर्नुपर्ने हुन्छ? क्वारेन्टाइन स्थलमा के संरचनाहरू भएको हुनुपर्दछ भनेर हामीले व्याख्या गरेका छौँ नि। जस्तो शीत भण्डारको व्यवस्था हुनुपर्दछ भनेर हामीले भनेका छौँ हैन, भनेर भनेका छौँ है। हो त्यो ऐनमा जे कुराहरू उल्लेख गरिएको छ त्यो कति डिटेल हामीले व्याख्या गर्नेछौँ है त। नियन्त्रण गर्ने निकायले हैन, निकायले त्यस्तो औषधि तथा जैविक पदार्थको गुणस्तर ठिक छ भनेर प्रणीत गरेको प्रमाणपत्र सम्झिनुपर्छ। अब यसलाई यत्रो धेरै कुरा तपाईहरुलाई बुझ्न पनि गाह्रो हुन्छ, क्वेशनमा पनि यति नै धेरै कुराहरू लेखेर आएको हुँदैन। अब मात्रै तपाईलाई के छ भने प्रमाणित प्रमाणपत्र भन्नाले केलाई बुझिन्छ भनेर तपाईहरुलाई क्वेशन आउँदाखेरि के हुन्छ भन्दाखेरि नेपाल भित्रको
उपलब्ध गराउने स्वास्थ्य प्रमाणपत्र अथवा पैठारीका लागि ल्याइएका ल्याउन लागिएका है ल्याइएका भन्नाले पनि ल्याउन लागिएका पशुपन्छीजन्य पदार्थ अथवा उत्पादन सामग्रीहरूलाई त्यसै ठाउँको अथवा त्यसै ठाउँमा कार्यरत रहेको पशु चिकित्सक अथवा भेटनरी निरीक्षकले उपलब्ध गराउने प्रमाणित प्रमाणपत्र अथवा स्वास्थ्य प्रमाणपत्र के हो भनेर तपाईलाई क्वेशन यसरी आउँछ। यति धेरै कुराहरू यसको परिभाषा लेख्नुस् भनेर आउने होइन है। हो त्यसका लागि हामीले नर्मल्ली बुझ्नु पर्यो पैठारीका लागि ल्याउन खोजिएका कुनै पनि पशुपन्छीजन्य पदार्थ अथवा उत्पादन सामग्रीहरूलाई ल्याउनु भन्दा पहिला अथवा ढुवानीका साधनमा लोड गर्नु भन्दा पहिला त्यसको स्वास्थ्य प्रमाणपत्र उपलब्ध गराइन्छ भने त्यसलाई हामीले बुझ्नु पर्यो कि प्रमाणित प्रमाणपत्र हो भनेर बुझ्नु पर्यो। र अर्को क्वारेन्टाइन प्रमाणपत्र भन्दा बित्तिकै हामीले पैठारी गरेर ल्याएका कुनै पनि पशुपन्छीजन्य पदार्थ अथवा उत्पादन सामग्रीलाई देशभित्र भित्रिनु भन्दा पहिला त्यसको परीक्षण गरेर है क्वारेन्टाइन अधिकृतले उपलब्ध गराउने स्वास्थ्य प्रमाणपत्रलाई हामीले क्वारेन्टाइन प्रमाणपत्र भनेर भन्छौँ। अब यसको व्याख्या गर्दा नेपालभित्र पैठारी हुने पशुजन्य पदार्थ वा उत्पादन सामग्रीहरू क्वारेन्टाइन प्रक्रिया पूरा गरेर क्वारेन्टाइन अधिकृतले दिने प्रमाणपत्र भनेर भनेका छौँ। अब जैविक सुरक्षा भनेको अब मैले बायोसेक्युरिटी भनेको के हो भन्ने कुरा तपाईँलाई भनेको छु। यो क्वेसन कर्णाली प्रदेशको इक्जामको लागि सबैभन्दा महत्त्वपूर्ण क्वेसन हो। व्यावसायिक पशुपन्छी फार्ममा जैविक सुरक्षाको के महत्त्व रहेको छ यो क्वेसन तपाईहरुलाई एकदमै इम्पोर्टेन्ट क्वेसन हो है। लङ क्वेसनमा यो क्वेसन जस्ताको तस्तै हामीले हेर्नुपर्छ। यसको लङ क्वेसन कसरी लेख्ने के कुराहरू यसमा समावेश गर्ने भन्ने कुरा पनि म तपाईहरुलाई पछाडी लेखाउँछु। हजुरहरु नचिन्ता लिनु होला। अब यसमा जैविक सुरक्षा भन्नाले कुनै पनि पशु फार्मको बाहिरी वातावरणबाट भित्र फैलन सक्ने संक्रमणलाई रोक्न उपायहरूका बारेमा हामीले के गर्नु पर्यो जैविक सुरक्षा हो भनेर सम्झिनु पर्यो। अथवा तपाईले त्यति धेरै कुरा यहाँ जस्ताको तस्तै त्यही परिभाषा हुनुपर्छ भाषा त्यही हुनुपर्छ भन्ने छैन कि जैविक सुरक्षा भन्नाले हामीले सञ्चालन गरेका कुनै पनि पशु पन्छी फार्महरुमा फर्म भित्रै रोग उत्पन्न हुने नभई बाहिरबाट फर्म भित्र आउने रोगको जुन माध्यमहरु छन् त्यस्ता माध्यमहरुलाई के गर्ने त रोक्नका लागि अपनाइने जुनसुकै उपायहरु छन् त्यसलाई हामीले के भन्छौं जैविक सुरक्षा भनेर भन्छौं। अब उपायहरु भन्नाले कस्ता हुन सक्छन् त भन्नाले हामीले बेला बेलामा फर्मलाई के गर्ने निसंक्रमण गर्ने, फर्म वरपर निसंक्रमण गर्ने अथवा आगन्तुकहरुलाई फर्म भित्र आउन के गर्ने त रोक्ने अथवा आउन भन्दा पहिला उनीहरुलाई के गर्ने त निसंक्रमणका उपायहरु अपनाएर मात्रै फर्म भित्र प्रवेश गराउने अथवा बाहिरबाट कुनै पनि पशु अथवा पशुपन्छीहरु ढुवानी गरेर ल्याइएको छ भने त्यसलाई के गर्ने निसंक्रमण गरेर मात्रै अथवा त्यसलाई क्वारेन्टाइनमा राखेर मात्रै बल्ल के गर्ने त हामीले आफ्नो फर्म भित्र प्रवेश गराउने हो। यस्ता विषयहरूलाई हामीले जैविक सुरक्षाका उपायहरू अन्तर्गत समावेश गर्न सक्छौं है त। ल यो कुरा छ। अब यो ऐनको अब क्वारेन्टाइन चेक पोस्टको स्थापना अब यसमा चाहिँ हामीले क्वारेन्टाइन चेक पोस्ट कसले स्थापना गर्ने भन्ने कुरा हामीले व्याख्या गरिसकेका छौं। क्वारेन्टाइन चेक पोस्ट कसले स्थापना गर्छ वहाँले नेपाल सरकारले स्थापना गर्छ ठीक छ। तर कुन कुन ठाउँमा स्थापना गर्छ तीनवटा ठाउँमा मात्रै कुरा बुझ्नु पर्यो। के हुनु पर्यो एउटा अन्तर्राष्ट्रिय नाकामा हुन्छ भनेर बुझ्नु पर्यो, एउटा चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलमा हुन्छ भनेर भन्नु पर्यो र अर्को के भन्नु पर्यो त सबैभन्दा बढी पशुपन्छी जन्य पदार्थहरू अथवा उत्पादन सामग्रीहरूको आवत जावत हुने ठाउँ जुन छ भने त्यस्तो ठाउँ भित्र पनि देशभित्रै हामीले के गर्न सक्छौं क्वारेन्टाइन चेक पोस्ट स्थापना गर्न सक्छौं भनेर यो कुरा राख्नु पर्यो। यसमा धेरै कुरा छैन। पशु क्वारेन्टाइन चेक पोस्ट निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरू के हुन् भनेर तपाईलाई क्वेशनमा आयो भने तपाईले यो कुरा पनि राख्नु पर्छ। चेक पोस्ट निर्माण गर्दाखेरि के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा आयो भने हामीले ध्यान दिनुपर्ने कुरा भनेको यिनै मेन तीनवटा कुरालाई प्रायोरिटी दिनु पर्यो। र अर्को के हुनु पर्यो जग्गाको उपलब्धता हुन पर्यो हैन। अब जग्गा यो फलानु यस्तो हुनु पर्यो, भूगोल यस्तो हुनु पर्यो, पानी नजन्मे ठाउँ हुनु पर्यो अथवा मुभमेन्ट बढी हुने ठाउँ हुनु पर्यो भन्ने कुरा हामीले लेख्छौं नै। तर त्यो सँगसँगै मेजर यो तीनवटा कुरा केमा त भन्दा पशु क्वारेन्टाइन चेक पोस्ट निर्माणका लागि पशु स्वास्थ्य तथा पशु सेवा नियमावली 2056 ले उल्लेख गरेका मुख्य कुराहरू निम्न अनुसार राख्न सकिन्छ भनेर तपाईले नम्बर 1 मा के गर्नु पर्यो पशुपन्छीजन्य पदार्थ
वा पशु उत्पादन सामग्री निकासी पैठार हुने अन्तर्राष्ट्रिय नाकाहरू यो शब्द नछुटाउनु पर्यो। त्यहाँ क्वारेन्टाइन चेकपोस्ट भन्नाले के हुन्छ, त्यहाँ पैठारी मात्रै होइन कि त्यहाँ त्यही बाटो भएर के गर्नुपर्ने हुन्छ, निकासी पनि गर्नुपर्ने हुन्छ। तर जब हाम्रो देशबाट कुनै पनि अन्तर्राष्ट्रिय स्तरमा हामीले पठाउन खोजेका पशुपन्छी जन्य पदार्थ र उत्पादन सामग्रीहरूलाई सम्बन्धित राष्ट्रमा पुगेर चेक जाँच गर्दा हाम्रो गुणस्तर नराम्रो रहेछ भने त्यसले के हुन्छ, दीर्घकाल समयले के गर्न सक्छ, असर गर्न सक्छ। त्यस कारणले गर्दा हामीले अन्तर्राष्ट्रिय बजारमा पठाउने जुनसुकै चिजहरूलाई पनि क्वारेन्टाइन चेकपोस्टको बाटो भएर पठाउँदा हामीले अनिवार्य रूपमा के गर्नुपर्छ, त्यसको चाहिँ चेक जाँच गरेर पठाउनु पर्ने हुन्छ, ताकि हाम्रो उत्पादन अन्तर्राष्ट्रिय बजारमा पनि सहज रूपमा के हुन सकोस् त, स्थापित हुन सकोस्। किनभने नेपालबाट आएको मासुको गुणस्तर यस्तो रहेछ, अब प्रयोग नगर्ने भनिदियो भने के हुन्छ, त्यसले के हुन्छ, कालान्तरसम्म के हुन्छ त, असर गर्ने गर्दछ है। हो त्यस कारणले गर्दाखेरि यो चेकपोस्टको व्यवस्थापन गर्ने र स्वास्थ्य प्रमाणपत्र पनि उपलब्ध गराउने र यसको गुणस्तर कायम गर्नका लागि अनिवार्य चेक जाँच गरेर मात्रै पठाउने त्यो टाइपको व्यवस्था गरिएको हुन्छ। र यो तीनवटा कुरा क्वारेन्टाइन चेकपोस्ट स्थापना गर्दा अन्तर्राष्ट्रिय नाका जहाँ चाहिँ के हो, पशुपन्छी जन्य पदार्थ र उत्पादन सामग्रीहरूलाई के गर्न, निकासी अथवा पैठारी गरिने एरिया हुनु पर्यो। र अन्तर्राष्ट्रिय विमानस्थल एउटा नछुटाउने र देशभित्रै सबैभन्दा बढी यो तीनवटै चिजहरू के हुने, मुभमेन्ट हुने क्षेत्रहरूमा पनि हामीले के गर्न सक्छौँ, चेकपोस्ट स्थापना गर्न सक्छौँ। यति कुरा तपाईँले राखिदिनु भयो भने अरू केही छैन। अब कन्क्लुजनमा मैले भन्ने गराएको छु कि लङ क्वेसन राख्दाखेरि जहिले पनि हजुरहरूले के गरिदिनु होला कि कन्क्लुजन लेख्न कहिले पनि नछुटाउनु होला, चाहे जस्तो सुकै चाहे रोकै कुरा किन नआओस्, तर कन्क्लुजन चाहिँ राखिदिनु होला। कन्क्लुजनले एउटा कुरा के व्याख्या गर्छ त भन्दा त्यो विषयवस्तुप्रतिको तपाईँको बुझाइ कस्तो रह्यो भन्ने कुरालाई के गर्छ, कन्क्लुजनले इन्क्लुड गर्ने गर्दछ। त्यस कारणले गर्दाखेरि अनिवार्य रूपमा कन्क्लुजनमा राख्ने। अब ऐनमा व्यवस्था भए अनुसार हैन हामीले राख्न सक्यो, ऐनमा व्यवस्था भए अनुसार क्वारेन्टाइन चेकपोस्ट निर्माण गर्नुभन्दा पहिला ध्यान दिनुपर्ने माथि उल्लेखित कुराहरू महत्त्वपूर्ण मानिन्छन्। तपाईँले त्यति मात्रै लेख्दै पनि हुन्छ, अरू केही छैन। किनभने तपाईँले ऐनमा भएको व्यवस्था अथवा नियमावलीमा भएको व्यवस्थालाई टेकेर त्यो एन्सर दिनुभयो भन्ने कुरा अरूले बुझ्छन् है। ल अब स्थापना हुने क्वारेन्टाइन चेकपोस्टमा के सुविधा हुनुपर्छ भन्ने हो है। भौतिक सुविधाहरू कस्तो हुनुपर्छ भनेर पनि आउन सक्छ, अथवा तपाईँलाई क्वेसनमा होला स्थापना हुने क्वारेन्टाइन चेकपोस्टमा के कुराहरूको भौतिक सुविधा हुनुपर्छ अथवा कस्तो भौतिक सुविधा भएको हुनुपर्दछ भन्ने कुरा आउन सक्छ। त्यसमा हामीले धेरै कुरा जान्न परेन। यसमा के छ भने क्वारेन्टाइन चेकपोस्टमा हामीले ओन्ली के गर्ने हो त, आयात गरिएका अथवा निर्यात गर्न थालिएका पशुहरूलाई के गर्ने हो त, सर्टेन पिरियडसम्मका लागि मात्रै राख्ने हो कहाँ, चेकपोस्टमा। तर क्वारेन्टाइन स्थलमा हो भने हामीले के हुन सक्छ, लामो समयसम्म राख्नुपर्ने हुन सक्छ नि। तर छोटो समय राख्नुपर्ने भएको कारणले धेरै कुरा हामीले यसमा लेख्नु पर्दैन। मात्रै पशुको आगमनका लागि प्रवेश तथा प्रस्थानद्वार हुनुपर्छ, सजिलै सरसफाइ तथा निसङ्क्रमण गर्न सक्ने हुनुपर्दछ। एकपटक पशुलाई राखिसकेपछि पुनः अर्को पशु आउनुभन्दा अगाडि हामीले के गर्नुपर्छ, निसङ्क्रमण तुरुन्त गरिहाल्नु पर्दछ। र ढुवानीका साधनबाट ढुवानी गरेको पशुलाई सजिलै उकाल्न तथा ओह्राल्नका लागि छुट्टै प्लेटफर्म भएको हुनुपर्दछ। यो तीनवटा कुराहरू, तीन चारवटा कुराहरू चाहिँ हामीले अनिवार्य राख्नु पर्यो। अथवा तपाईँलाई क्वेसनले माग्यो कि क्वारेन्टाइन चेकपोस्टमा हुनुपर्ने भौतिक सुविधाहरू के हुन् उल्लेख गर्नुहोस् भनेर तपाईँले आइदियो भने चाहिँ यति कुरा चाहिँ राख्नु पर्यो। आगमन र प्रस्थानद्वारको कुरा राख्नु पर्यो, डिसइन्फेक्टेड गर्नका लागि सहज रूपमा हुनु पर्यो, अब जस्तो पानी नजम्ने ठाउँ हुनु पर्यो भन्ने कुरा आउँछन् नि, हो त्यो कुराहरू के हो, सरसफाइ सहज रूपमा गर्न सकियोस् भन्ने कुरा यसैमा जोडिएको हो। र ढुवानीका साधनबाट ढुवानी गरेको पशु सजिलै उकाल्न ओह्राल्नका लागि छुट्टै प्लेटफर्मको व्यवस्था भएको हुनुपर्छ। यति कुरा तपाईँले राखिदिनु भयो भने अरू धेरै कुरा उल्लेख गर्नु पर्दैन। यति तपाईँलाई सर्ट क्वेसनमा पनि आउन सक्छ। क्वारेन्टाइन चेकपोस्टमा तलको मध्ये कुन भौतिक सुविधा हुन आवश्यक छ भनेर आयो भने यति कुरा चाहिँ तपाईँलाई लेख्नु पर्यो। यो सर्ट क्वेसनमा पनि आउन सक्छ, लङ क्वेसनमा पनि आउन सक्छ। अब क्वारेन्टाइन स्थलको निर्माण है, क्वारेन्टाइन स्थलको निर्माण चाहिँ हामीले के भनेको छौँ भने क्वारेन्टाइन चेकपोस्ट स्थापना भएकै एरियामा हामीले के गर्नुपर्ने हुन्छ, क्वारेन्टाइन स्थल निर्माण गरिनुपर्छ भनेर भनेका छौँ। उदाहरणका लागि नेपालगञ्जको जमुनामा के रहेको छ त, हाम्रो क्वारेन्टाइन चेकपोस्ट रहेको छ।
अब कोलपुरमा ल्याएर क्वारेन्टाइन स्थल राखेर त्यसले कुनै अर्थ दिएन हो कि नै। त्यस कारणले जुन ठाउँमा हामीले के गर्ने हो त चेकपोस्ट क्वारेन्टाइन चेकपोस्ट स्थापना भएको छ त्यसैको पेरिफेरीमा त्यहीको आसपासमा अथवा त्यहीसँग जोडिने गरी नै हामीले के गर्न सक्नुपर्छ भन्दाखेरि चेक क्वारेन्टाइन स्थलको निर्माण गरिनुपर्ने हुन्छ है। अब यसका लागि कस्तो प्रक्रिया गर्नु पर्यो त भन्दा मैले भनेको छु क्वारेन्टाइन चेकपोस्ट नेपाल सरकारले मात्रै स्थापना गर्न सक्छ भने क्वारेन्टाइन स्थल चाहिँ के हो त व्यक्तिले पनि स्थापना गर्न सक्छ, नेपाल सरकारले पनि स्थापना गर्न सक्छ, अथवा कुनै पनि अर्गनाइजेसनले अथवा सङ्घ संस्थाहरूले पनि के गर्न सक्छन् चेकपोस्ट स्थापना गर्न सक्छन्, अरे क्वारेन्टाइन स्थल स्थापना गर्न सक्छन्। अब क्वारेन्टाइन स्थल निर्माण गर्नुभन्दा पहिला कस्तो प्रक्रिया अपनाउनु पर्छ भन्यो भने कुनै पनि सरकारी स्तरबाट स्थापना गर्ने हो भने त्यसमा कुनै व्यावसायिक योजनाको आवश्यकता हुँदैन, ठिक छ। र मात्रै के छ भने सरकारले स्थापना गर्न थाल्यो भने आफ्नो सरकारी जग्गामा उसले के गर्छ पूर्व सूचना प्रकाशित गर्छ, राजपत्रमा सूचना प्रकाशन हुन्छ। त्यो सूचनाको आधारमा त्यहाँ स्थापना गर्न थालिएको क्वारेन्टाइन स्थलले त्यहाँ वरपर रहेको कुनै बस्तीलाई, कुनै पशुपन्छी फार्महरूलाई अथवा त्यहाँ पशु हाट बजारलाई हैन असर गर्ने छ भने त्यसले के गर्छ त्यहाँ चाहिँ कम्प्लेन गर्छ ताकि यो कारणले स्थापना गर्न उपयुक्त नहुन सक्छ भन्यो भने अब त्यसलाई रिजेक्ट गर्न सकिएला। तर यदि प्राविधिक नम्सहरू पुरा भयो र सूचना प्रकाशित गरिसकेपछि कुनै किसिमको कम्प्लेन भएन अथवा कसैले पनि मुद्दा हालेन भने सिधै के गर्न सक्छ नेपाल सरकारले क्वारेन्टाइन स्थल निर्माण गर्न सक्छ। तर व्यक्ति अथवा कुनै पनि संस्थाले क्वारेन्टाइन स्थल निर्माण गर्ने हो भने त्यसका लागि बृहत उसले के गर्नु पर्यो व्यावसायिक योजना निर्माण गर्नु पर्यो र नियमावलीमा भएको अनुसूचीका आधारमा के गर्नु पर्यो त निवेदन सम्बन्धित निकायमा भन्नाले पशु सेवा विभागमा के गर्नु पर्यो पेश गर्नु पर्यो। अब पशु सेवा विभागले के गर्छ त भन्दा त्यो चेकपोस्ट अरे क्वारेन्टाइन स्थल निर्माण गर्न थालेको एरियाको अवस्था के कस्तो रहेको छ, प्राविधिक दृष्टिकोणले उपयुक्त छ या छैन, त्यो क्वारेन्टाइन चेकपोस्ट भन्दा कतिको दूरीमा रहेको छ लगायतका कुराहरू के गर्छ छानबिन गर्दछ र त्यस पछाडि मात्रै के गर्छ त पशु सेवा विभागले उपयुक्त छ भने पनि उपयुक्त हुन सक्छ भनेर सिफारिस गर्न सक्छ र उपयुक्त छैन भने यो कारणले उपयुक्त छैन भनेर पनि के गर्न सक्छ उले त्यही अनुसारको सिफारिस दिन्छ र यसलाई चाहिँ विभागको सिफारिसका आधारमा उपयुक्त देखिएमा नेपाल सरकारले के गर्न सक्छ भन्दाखेरि क्वारेन्टाइन स्थल निर्माणका लागि अनुमति दिन सक्छ। एकदम प्रष्टसँग मैले भनिदिएको छु, एकदमै सजिलो छ। सिफारिस कसले गर्छ, निवेदन कहाँ पेश गर्नुपर्छ, निवेदनसँग सँगसँगै के कुराहरू पेश गर्नुपर्छ भन्ने कुरा पनि मैले तपाईहरुलाई अवगत गरेँ। त्यस्तै प्रजननका लागि पैठारी भएको पशुलाई पैठारीकर्ता र विभागको सहमतिमा छुट्टै क्वारेन्टाइन स्थलको निर्माण गर्न सकिन्छ भनेको छ। तपाईलाई कहिलेकाहीँ सर्ट क्वेसनमा के आउँछ भने क्वारेन्टाइन स्थल निर्माण गर्दा तलको मध्ये कुन पशुलाई छुट्टै क्वारेन्टाइन स्थलको निर्माण गर्न सकिने व्यवस्था रहेको छ भनेर आउन सक्छ है। त्यसमा अरु केही पनि हेर्न पर्दैन, हामीले के गर्नु पर्यो त भन्दा प्रजननका लागि पैठारी भएको पशुहरूका लागि हामीले के गर्न सक्छौं छुट्टै क्वारेन्टाइन स्थल निर्माण गर्न सकिन्छ। त्यो चाहिँ के का आधारमा भन्दा पशु सेवा विभाग र पैठारीकर्ताको दुईवटाको एग्रिमेन्टबाट अथवा सहमतिबाट के गर्न सकिन्छ छुट्टै हामीले क्वारेन्टाइन स्थल निर्माण गर्न सक्छौं भनेर यसमा ऐनमा अरे नियमावलीमा उल्लेख गरिएको छ। यो कुरा पनि हजुरले हेर्नु होला। अब क्वारेन्टाइन स्थल निर्माण गर्दा पालना गर्नुपर्ने शर्तहरू भनेर भनेको छ। यहाँ धेरै शर्तहरू छन्, तपाईले केही हेर्नु पर्दैन। एकदमै महत्त्वपूर्ण मानिएको चाहिँ क्वारेन्टाइन स्थल निर्माण गर्दाखेरि कति एरिया हुनु पर्दो रहेछ, जग्गाको क्षेत्रफल कति हुनु पर्दो रहेछ भन्ने कुरा छ। यो कुरा तपाईहरुले बुझिदिनु होला। यहाँ चाहिँ यो जग्गाको क्षेत्रफल कहिलेकाहीँ तपाईहरुलाई कट्ठामा पनि सोधिन सक्छ। अब हेक्टर हो भने यति हेक्टर हुनुपर्छ, 1 हेक्टर, 0.65 हेक्टर, 1 हेक्टर, 2 हेक्टर, 3 हेक्टर यसरी पनि आउन सक्छ। तर हजुरहरूले सरल बुझ्ने भनेको ऐनमै उल्लेख भएको कुरा के हो त भन्दा कम्तीमा 6500 वर्ग मिटर क्षेत्रफल भएको जग्गा हुनु पर्दछ भनेर भनेको छ। 6500 वर्ग मिटरको क्षेत्रफल भनेको के हो भने उदाहरणका लागि मैले भनेको छु तपाईहरुलाई 1 हेक्टर क्षेत्रफलमा 10000 वर्ग मिटर क्षेत्रफल रहेको हुन्छ। 1 कट्ठामा कति हुन्छ 338 वर्ग मिटर क्षेत्रफल रहेको हुन्छ। हो यसैका आधारमा हजुरले के गर्नु पर्यो त
कति कट्ठा हो भने पनि निकाल्न सकिन्छ, कति हेक्टर भनेर पनि निकाल्न सकिन्छ। यसलाई चाहिँ जसरी पनि जस्ताको तस्तै याद गरिदिनु होला। त्यसलाई हिसाब गर्न आफूले पनि जान्न पर्यो, नर्मल कुरा हो। कहिलेकाहीँ अब प्राय त 6500 वर्ग मिटरै सोध्देला, नभए भने कहिलेकाहीँ के छ भने यसलाई कन्भर्ट गर्ने गरी क्वेसन सोधिदिन सक्छ। र त्यस्तो क्वेसन आयो भने जुन क्वेसन आए पनि त्यसलाई आफ्नो अनुकूल बनाएर हामीले बुझ्नुपर्ने हुन्छ अथवा जान्नुपर्ने हुन्छ। त्यसका लागि विभिन्न युनिटहरूको बारेमा पनि हामी के हुनुपर्छ, जानकार हुनुपर्दछ। पशुपालन क्षेत्र, पशु फार्म, पशु बत्सला, पशु हाट बजार र पशुको प्रत्यक्ष ओहोर दोहोर हुने ठाउँबाट कम्तीमा 500 मिटर टाढाको दूरीमा हुनुपर्छ भनेर हामीले भनेका छौँ। क्वारेन्टाइन स्थल निर्माण गर्दाखेरि नजिकै, जस्तो पशुहरूको ओहोर दोहोर हुने एरिया एउटै बाटो र क्वारेन्टाइन स्थल पनि एकै ठाउँमा भयो भने के हुन्छ भने विभिन्न किसिमका संक्रामक रोगहरू बाहिरबाट त्यहाँ फेरि पुनः सर्न सक्ने सम्भावना रहन्छ। अब पशुपालनका क्षेत्रमा हो भने पनि त्यो पशुपालन क्षेत्रबाट नजिकै छ भने पनि यदि क्वारेन्टाइनमा स्थलमा राखिएका पशुहरूसँग संक्रामक रोगहरू छ भने पनि पशु फार्ममा सर्न सक्छ। यदि पशु फार्ममा संक्रामक रोगहरू फैलिएको अवस्था रहेछ भने त्यस्तो अवस्थामा यतातिर क्वारेन्टाइन स्थलमा राखिएका पशुहरूलाई पनि सर्न सक्छ। त्यस कारणले गर्दाखेरि कम्तीमा पनि हामीले पशु फार्म, त्यस्तै गरी पशुपालन क्षेत्र, पशु बत्सला, पशु हाट बजार र पशुको ओसार पसार हुने ठाउँभन्दा कम्तीमा पनि 500 मिटर टाढा, अथवा यसलाई 500 मिटर नभएर 1 किलोमिटर, आधा किलोमिटर, 2 किलोमिटर, 3 किलोमिटरले पनि आइदिन सक्छ एन्सर हो। त्यति बेला तपाईँले के बुझ्नु पर्यो, 1000 मिटर बराबर 1 किलोमिटर हुन्छ भनेर हामीले बुझ्नु पर्यो नि। भनेको मतलब 500 मिटर भनेको के हो, आधा किलोमिटरको दूरीमा के गर्न सकिन्छ, यो क्वारेन्टाइन स्थल निर्माण गर्न सकिन्छ। के भन्दा आधा किलोमिटर भन्दाखेरि पशुपालन क्षेत्र, पशु फार्म, पशु बत्सला, पशु हाट बजार भन्ने कुरा यसलाई चाहिँ हजुरहरूले बुझिदिनु होला। र अन्य कुरा त हामीले धेरै पटक दोहोरिएको छ, क्वारेन्टाइनमा राखिएका पशुहरूको बाहिरी पशुसँग लसपस नहुने गरी हामीले बार बन्देजको व्यवस्था हुनुपर्छ। भिन्दै पशु राख्नका लागि छुट्टा छुट्टै बस्ने ठाउँको व्यवस्था हुनुपर्दछ। पशुजन्य पदार्थहरू उत्पादन सामग्री राख्ने छुट्टै ठाउँ हुनुपर्छ। कुनै चिजलाई चिस्यान केन्द्रमा राख्नुपर्ने हो भने क्वारेन्टाइन स्थलभित्र त्यसको पनि व्यवस्था हुनुपर्छ। निसंक्रमण प्रयोग हुने रसायनहरू राख्नका लागि छुट्टै ठाउँ हुनुपर्दछ। सम्बन्धित विषयको दक्ष कर्मचारीहरूको समेत व्यवस्था भएको हुनुपर्दछ भन्ने कुरा चाहिँ हामीले, यो चाहिँ नर्मल कुरा हो, त्यो चाहिँ हजुरहरूले आफैले पनि राख्न सक्नुहुन्छ। तर यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको यो 6500 वर्ग मिटर र 500 मिटरको दूरी चाहिँ एकदमै महत्त्वपूर्ण छ। यसलाई चाहिँ हजुरहरूले सम्झिनु होला। तपाईँलाई क्वेसन आउन सक्ला, पशुपालन फार्म अथवा पशु बत्सला भन्दा कति टाढाको दूरीमा क्वारेन्टाइन स्थल निर्माण गर्नु पर्दछ भनेर तपाईँलाई क्वेसन आयो भने यसरी चाहिँ तपाईँहरूले राख्नुपर्ने हुन्छ है। त्यस्तै गरेर पशु क्वारेन्टाइन स्थल निर्माण गर्नका लागि कम्तीमा कति वर्ग मिटर क्षेत्रफल भएको एरिया आवश्यक पर्दछ भनेर आउन सक्छ हो। त्यसका लागि तपाईँहरूले यसरी चाहिँ हेरिदिनु होला। अब विभिन्न रोगका लागि क्वारेन्टाइनमा राख्ने अवधि भनेर भनेको छ। अब यसमा अलिकति महत्त्वपूर्ण कुरा छ, मैले अस्ति त तपाईँहरूलाई यो जानकारी पनि गराएको थिएँ मैले हैन। र यहाँ भन्नुपर्दाखेरि अलिकति महत्त्वपूर्ण कुराहरू छन्, यही कुरा मात्रै भएर फेरि रिपिट गरेको। कुनै पैठारीकर्ताले नेपालमा विद्यमान संक्रामक रोगको विरुद्धमा खोप लगाएको प्रमाण यकिन हुने प्रमाणपत्र पेश भएमा वा प्रमाणिक प्रमाणपत्र पेश भएमा क्वारेन्टाइन अधिकृतले क्वारेन्टाइन गरी छाड्न सक्नेछ भनेको मतलब यो कस्तो अवस्थामा क्वारेन्टाइन अधिकृतले पैठारी गरेर ल्याएको पशुपन्छी जन्य पदार्थ र उत्पादन सामग्रीलाई सिधै छाड्न सक्नेछ अथवा चेक जाँच गरेर सिधै छाड्न सक्नेछ भनेर आयो भने यसलाई के हुनु पर्यो भने जुन पशु हो त्यसलाई संक्रामक रोगका विरुद्धमा खोप लगाएको प्रमाणपत्र सँगसँगै उलाई चाहिँ प्रमाणिक प्रमाणपत्र अथवा स्वास्थ्य प्रमाणपत्र ल्याएको छ भने त्यस्तो अवस्थामा उलाई के गर्न सक्छ, क्वारेन्टाइन अधिकृतले सिधै छाड्न सक्ने प्रावधान रहेको छ भनेर भनेको हो यो। त्यस्तै स्वास्थ्य पहिचान हुने प्रमाणिक प्रमाणपत्र नभएमा निश्चित अवधिमा के गर्नुपर्छ, क्वारेन्टाइन स्थलमा राख्ने व्यवस्था गर्नुपर्ने हुन्छ हैन। त्यस्तै गरेर यो ऐन बाहेक यो ऐनमा भएका बाहेक रोगको क्वारेन्टाइन अवधि तोकिए बमोजिम हुनेछ भनेको यो के भन्न खोजेको भने यो ऐनमा मुख्य गरेर 16वटा रोगलाई उल्लेख गरिएको छ हैन। त्यो 16वटा रोग भन्दा अन्य रोगका लागि क्वारेन्टाइन अवधि भनेर भन्यो भने चाहिँ के हुन्छ त भन्दा जुन रोगका लागि जति क्वारेन्टाइन अवधि भनेको छ त्यति नै अवधि यसमा यसले भन्न खोजेको हो है। अब म त बौरानी आउने जनक पाण्डे प्लिज म्युट गरिदिनु होला।
केही कुरा सोध्दै हुनुहुन्छ कि हजुरले? सर हजुर मैले सोध्न लागेको एउटा कुरा प्लिज ल सोध्नु न। हाम्रो यो पशु स्वास्थ्य परिचालन हुने प्रमाणिक प्रमाणपत्र भयो भने यो थोरै मैले नबुझे हो सर। प्रमाणिक प्रमाणपत्रको बारेमा हजुर एउटा क्वारेन्टाइन प्रमाणपत्र र प्रमाणिक प्रमाणपत्र भनेर भनेको छु मैले। क्वारेन्टाइन प्रमाणपत्र पनि एक किसिमको स्वास्थ्य प्रमाणपत्र नै हो। पशुपन्छी जन्य पदार्थ र उत्पादन सामग्रीको गुणस्तर उपयुक्त छ अथवा कुनै पनि रोगको संक्रामक नभएको हो भन्ने कुराको यकिन गर्नका लागि उपलब्ध गराउने प्रमाणपत्र हो हैन। र प्रमाणिक प्रमाणपत्र के हो भन्दा जुन ठाउँबाट हामीले पशुपन्छी जन्य पदार्थ र उत्पादन सामग्री पैठारी गरेर ल्याउँदैछौँ भने है, पैठारीका लागि ल्याउँदैछौँ भने हैन, त्यो ल्याउने जुन ठाउँबाट ल्याउन खोजिएको हो त्यसै ठाउँको कसले भन्दाखेरि पशु चिकित्सकले है प्रमाणित गरेको के हो त प्रमाणपत्रलाई हामीले प्रमाणिक प्रमाणपत्र भनेर भन्छौँ। उदाहरणका लागि मैले भने तपाईहरुलाई भारतको नयाँ दिल्लीबाट जमुनापारी बाख्राको प्योर बोका हामीले खरिद गरेर ल्याउँदैछौँ भने, त्यसलाई पैठारी गरेर ल्याउँदैछौँ भने त्यो जमुनापारी बोकालाई हामीले के गर्छौँ त्यसै ठाउँको पशु चिकित्सकसँग है अथवा भेटनरी निरीक्षकसँग त्यसको स्वास्थ्य अवस्था जाँचेर यसको स्वास्थ्य अवस्था ठीक छ भनेर उपलब्ध गराएको स्वास्थ्य प्रमाणपत्रलाई हामीले प्रमाणिक प्रमाणपत्र भनेर भन्दछौँ। ठीक छ। र अब त्यसरी उताबाट प्रमाणित प्रमाणपत्र सहित आएको जुन बोका छ नि हो त्यो बोकालाई क्वारेन्टाइन चेक पोस्टमा क्वारेन्टाइन अधिकृतले चेक जाँच गर्दा त्यसको स्वास्थ्य अवस्था ठीक छ, त्यसलाई पैठारीका लागि देशभित्र लान सकिन्छ भनेर जुन प्रमाणपत्र उपलब्ध गराउँछ त्यसलाई हामीले के भन्छौँ त क्वारेन्टाइन प्रमाणपत्र भनेर भन्छौँ। ठीक छ। बुझिन्छ अब? हजुर सर। ओके ल। अब यो सँगसँगै हजुरहरूलाई जानु लागि स्वास्थ्य पहिचान हुने प्रमाणित प्रमाणपत्र नभएमा निश्चित अवधि के गर्ने त क्वारेन्टाइन स्थलमा राखिने छ भनेर भनेको छ। त्यस्तै यो ऐन बाहेकका अन्य रोगहरूमा तोकिएको अवधि अनुसारको क्वारेन्टाइन स्थलमा राख्ने भनिएको छ। अब त्यस्तै गरेर तोकिएको रोगको क्वारेन्टाइन अवधि पुरा नगरिसकेपछि सूचना प्रकाशित गरी है यसले के भन्न खोजेको छ तोकिएको रोगको क्वारेन्टाइन अवधि पुरा गरिसकेपछि हैन सूचना प्रकाशित गरी विभिन्न संक्रामक रोगको खोप लगाएर पठाउन सक्नेछ, साथै उक्त खर्च पैठारीकर्ता स्वयंले बेहोर्नु पर्ने छ भनेर भनेको छ। जस्तो मानव हामीले के भनेका छौँ भने जस्तो उदाहरणका लागि एउटा अफ्रिकन स्वाइन फिभरका लागि हामीले के गर्छौँ 40 दिनसम्म के गर्छौँ त क्वारेन्टाइन स्थलमा क्वारेन्टाइनको अवधि तोकिएर राखेका हुन्छौँ। अब त्यति अवधिसम्म उसलाई त्यो रोग देखा परेन भने हामीले के गर्छौँ त त्यो पशुलाई हामीले खोप लगाएर अथवा त्यो बङ्गुरलाई खोप पैठारीका लागि हामीले देशभित्र आउन अनुमति दिन सक्छ कसले क्वारेन्टाइन अधिकृतले। तर त्यसका लागि के हुनु पर्यो आवश्यकता महसुस भयो भने त्यहाँ खोप लगाएर भित्र पठाउने व्यवस्था पनि गर्न सक्छ। तर त्यो खोप लगाउँदाखेरि लाग्ने खर्च, खोप खरिद गर्दाखेरि लाग्ने खर्च कसले बेहोर्नु पर्ने हुन्छ भन्दाखेरि पैठारीकर्ता स्वयंले बेहोर्नु पर्ने प्रावधान रहेको छ भन्न खोजेको, यहाँ अरू केही छैन है त। अब यसका लागि सूचना प्रकाशित गर्ने भन्न खोजिएको छ नि, यहाँ सूचना प्रकाशित गरेर के भनेको छ भने अब जस्तो उदाहरणका लागि हाम्रो बर्ड फ्लू रोग फैल्यो अथवा हाम्रो देशमा अस्ति भर्खरै के भएको थियो भने रानीखेत रोगले देशव्यापी रूपमा एउटा के भएको थियो भयावह अवस्था सिर्जना गरेको थियो हैन। अब त्यो अवस्थामा यदि अब अहिले त हाम्रो के छ भने पन्छीजन्य पदार्थहरू हामीले बाहिरबाट ल्याउँदैनौँ है। अहिले देश चाहिँ पूर्ण रूपमा के भएको छ भने आत्मनिर्भर भएको छ। कहिलेकाहीँ तपाईँलाई इक्जाममा के आइदिन सक्छ भने पैठारी गरेर हामीले तलको मध्ये कुन पशु अथवा पशुपन्छी जन्य पदार्थ अथवा अन्य उत्पादन सामग्री ल्याउँदैनौँ भनेर आयो भने तपाईँहरूले के गर्दिनु होला पन्छीलाई हामीले सकेसम्म हामी के गर्दैनौँ त बाहिरबाट आयात गर्दैनौँ अथवा के गर्दैनौँ निर्यात मात्रै हामीले गर्छौँ तर आयात गर्दैनौँ अथवा पैठारी गर्दैनौँ। के का सन्दर्भमा प्यारेन्ट बाहेक है। फेरि प्यारेन्ट बाहेक, प्यारेन्ट भनेको के रे प्यारेन्ट भनेको के हो
याद छ तपाईहरुलाई? ह्याचरीमा चल्ला उत्पादन गर्नको लागि। हो, ह्याचरीमा चल्ला उत्पादन गर्नका लागि अन्डा दिने, जस्तो ब्रोइलर कुखुराको पनि प्यारेन्ट भन्नाले सबै ब्रोइलर कुखुराले के गर्दैनन्, अन्डा पार्दैनन्। ठीक छ, सबै ब्रोइलर कुखुरा फर्टाइल हुँदैनन्, तिनीहरू के हुन्छन्, इनफर्टाइल रहने गर्दछन्। तर त्यसका लागि के गर्नुपर्छ, मदरलाई हामीले ल्याउनु पर्छ। त्यो मदर भनेको के हो त, प्यारेन्ट्स हो है। हो, त्यो प्यारेन्ट्सका सन्दर्भमा बाहेक अन्य पन्छीजन्य पदार्थहरू अथवा पन्छीहरू हामीले बाहिरबाट के गर्दैनौँ त भन्दाखेरि पैठारी गर्दैनौँ अथवा आयात गर्दैनौँ है। यो कुरा हजुरले बुझिराख्नु होला है। गाई भैँसी भेडा बाख्रा सबै आयात गर्छौँ, सबै पैठारी गर्छौँ, तर पन्छी डाइरेक्ट हामीले के गर्दैनौँ, मासुका लागि ब्रोइलर कुखुरा बाहिरबाट हामीले ल्याउँदैनौँ। ठिक छ, अन्डा उत्पादनका लागि हामीले के गर्दैनौँ, लेयर्स कुखुरा चाहिँ बाहिरबाट ल्याउँदैनौँ, अन्डा पनि हामीले बाहिरबाट ल्याउँदैनौँ। तर के मात्रै ल्याउँछौँ, प्यारेन्ट्स मात्रै ल्याउँछौँ। तर अन्य चाहिँ पशुहरू हो भने सबै किसिमका पशुहरू हामीले के गर्छौँ त, बाहिरबाट ल्याउँछौँ अथवा पैठारी भएर आउँछ। यति कुरा चाहिँ बुझिदिनु होला है। अब यो सँगसँगै अर्को के भनेको छ भने, क्वारेन्टाइन स्थलमा राखिएका पशु, पशुजन्य पदार्थ तथा उत्पादन सामग्री क्वारेन्टाइन अवधि पूरा गरी स्वास्थ्य प्रमाणपत्र उपलब्ध गराएको 3 दिनभित्र पैठारीकर्ताले लैजानु पर्ने छ। हो, कहिलेकाहीँ एउटा क्वेसन आइदिन सक्छ है, क्वारेन्टाइन स्थल को प्रक्रिया पूरा गरिसकेपछि पैठारीकर्ताले कति दिनभित्र पशु, पशुपन्छी जन्य पदार्थ अथवा उत्पादन सामग्री लगिसक्नु पर्दछ भन्ने कुरा आउँछ। यो चाहिँ कति रहेछ, 3 दिनभित्र के गरिसक्नुपर्छ, लैसक्नु पर्ने हुन्छ। अब हुन त पैठारीकर्ताले नै के गरेको हुन्छ भने, क्वारेन्टाइन स्थलमा राख्दाखेरि पशुलाई आवश्यक पर्ने आहारको सम्पूर्ण व्यवस्थापन उसैले गरेको हुन्छ। तर म आहारको व्यवस्थापन गर्छु, अहिले मलाई ढुवानीको साधन पाइएको छैन, अथवा जुन ठाउँमा लानु पर्ने हो त्यो ठाउँमा अहिले डिमान्ड छैन भनेर उसले भन्न पाउँदैन। उसले के गर्नुपर्छ, 3 दिनभित्रमा अनिवार्य रूपमा उसले चाहिँ क्वारेन्टाइन स्थलबाट पशु, पशुपन्छी जन्य पदार्थ अथवा उत्पादन सामग्री क्वारेन्टाइन प्रक्रिया पूरा गरिसकेपछि तुरुन्त लैजानुपर्छ 3 दिनभित्र हैन। यदि 3 दिनभित्र लएन भने क्वारेन्टाइन अधिकृतले त्यसलाई के गर्न सक्छ, जफत गर्न सक्ने व्यवस्था रहेको छ। त्यो व्यवस्था केमा रहेको छ, पशु स्वास्थ्य तथा पशु सेवा नियमावली 2056 मा रहेको छ। यो कुरा बुझ्नु होला। क्वारेन्टाइन स्थलमा कुनै पनि पशु मरेको वा पशुजन्य पदार्थहरू सडेको भएमा क्वारेन्टाइन अधिकृतले लिखित आदेश बिना नै लिखित आदेश बिना लैजान पाइने छैन भनेर भनेको छ है। अब मानव उदाहरणको लागि तपाईहरुले एउटा क्वारेन्टाइन स्थलमा राखेको मासु सुरक्षित अवस्थामा राखेको थियो, तर के भयो त त्यसको गुणस्तर बिग्रेर चाहिँ त्यो चाहिँ खानको लागि उपयुक्त भएन अथवा पैठारीका लागि उपयुक्त भएन। अथवा पशु हो तपाईहरुले ल्याएको क्वारेन्टाइन स्थलमा राख्नु भएको थियो, तर त्यो के भयो त अकस्मात डेथ भयो भने पनि क्वारेन्टाइन अधिकृतले जबसम्म त्यसलाई डिस्पोज गर्न लैजानुस् भनेर लिखित आदेश दिँदैन तबसम्म तपाईहरुले लान पाउनु हुन्न। उदाहरणको लागि छ नि, एउटा कुनै पनि अब मान्छेको पनि कुनै घटना भयो र पुलिस केस भइसक्यो भने के गर्छ, त्यसले पुलिस केस भइसकेपछि उसले के गर्छ त, त्यसलाई सुरक्षितको लागि के गर्छ, मान्छे हो भने त्यो डेड बडीलाई पनि के गरेको हुन्छ, हस्पिटलमा लगेको हुन्छ, हो कि नै। अब हामीले सोच्छौँ नि त्यसलाई पोस्टमार्टम नगरे पनि के हुन्छ होला र, मरिसकेपछि गाडीले कुचेर मर्यो, त्यसलाई पोस्टमार्टम नगरिकन ल्याए पनि हुन्थ्यो भन्ने हुन्छ नि त। तर यसको के हुन्छ, आफ्नो प्रक्रिया रहन्छ। ठिक छ, हो, त्यो प्रक्रिया अनिवार्य रूपमा पुरा गर्नुपर्ने हुन्छ। त्यो कानुनले, त्यो ऐनले, त्यो नियमावलीले दिएको जुन कानुनमा भएका व्यवस्था हुन् त्यो व्यवस्था भन्दा बाहिर गएर हामीले कुनै पनि काम गर्नु हुँदैन। यदि त्यसो गरियो भने के हुन्छ त, त्यो कानुन विपरीत भएको मानिनेछ र उसलाई चाहिँ के हुन्छ, कारबाहीको भागीदार ठहरिनेछ। त्यस कारणले गर्दाखेरि कुनै पनि क्वारेन्टाइन स्थलमा राखिएको पशु, पशुपन्छी जन्य पदार्थ अथवा उत्पादन सामग्रीको गुणस्तर बिग्रियो अथवा कुनै अकस्मात त्यसको डेथ भयो भने पनि लिखित आदेश दिँदैन तबसम्म त्यसलाई लगेर डिस्पोज गर्ने अथवा अन्य प्रयोग गर्ने चाहिँ हुनु हुँदैन भनेर भनेको है त। ल यति कुरा बुझ्नुला। अब यहाँ चाहिँ के छ भने विभिन्न रोगको के छ, क्वारेन्टाइन अवधि कति रहने छ भनेर भनेको छ। रिन्डर पेस्टको 21 दिन, फुट एन्ड माउथ डिजिजको 14 दिन, त्यस्तै
PPR को 21 दिन, लम्पी स्किन डिजिजको 21 दिन, सिप एन्ड गोट पक्सको 21 दिन हैन, ब्लू टङको 40 दिन, त्यस्तै अफ्रिकन स्वाइन फिभर 40 दिन। अफ्रिकन स्वाइन फिभर अहिलेसम्म नेपालमा रोग देखा परेको छैन है। यी रोग मध्ये कुन रोग नेपालमा देखा परेका छैनन् भनेर आइदियो भने तपाईहरुले बुझ्नु होला कि अफ्रिकन स्वाइन फिभर चाहिँ देखा परेको छैन। त्यस्तै यसका लागि 40 दिन, क्लासिकल स्वाइन फिभर 40 दिन, अफ्रिकन हर्स सिकनेस 40 दिन, भेसिकुलर स्टोमाटाइटिस 21 दिन हैन, स्वाइन भेसिकुलर डिजिज भन्यो भने 28 दिन। यस्तै कन्टाजियस बोभाइन प्लुरोनिमोनिया भन्यो भने 6 मन्थ। अब यो मध्येमा सबैभन्दा अधिक बढी क्वारेन्टाइनमा राख्नुपर्ने रोग कुन हो भनेर पनि आइदिन सक्छ है। यसमा के रहेछ त भन्दाखेरि CBP भनेर आउँछ यसलाई हैन, तपाईहरुलाई सर्टकटमा पनि आइदिन सक्छ कहिले CBPP भनेर आउँछ। यो कन्टाजियस बोभाइन प्लुरोनिमोनिया भनेर CBPP भनेर आउँछ है। सर्टकटमा आयो भने यसरी बुझ्दिनु होला। त्यस्तै रिफ्ट भ्याली फिभर, फल प्लेग, न्युकास्टल डिजिज र लास्टमा अलिकति देखिया छैन होला त्यो चाहिँ एभियन इन्फ्लुएन्जा है। त्यो जसका लागि 21 दिन हामीले के हुन्छ क्वारेन्टाइन अवधि तोकिएको हुन्छ। अब यो सँगसँगै अगाडि जान्छु म परीक्षण गर्ने कार्यविधि भनेको छ। अब यो परिच्छेद 2 मा राखेको छ, स्वास्थ्य तथा पशु स्वास्थ्य तथा पशु सेवा नियमावली 2056 को परिच्छेद 2 मा उल्लेख गरेको छ। परीक्षण गर्ने कार्यविधि भनेर यसमा राखेको छ। पशुपन्छी जन्य पदार्थ, पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्रीको परीक्षण तोकिए बमोजिम हुनेछ भनेको मतलब कसरी चेक जाँच गर्ने हो, त्यसको स्वास्थ्य परीक्षण कसरी गर्ने हो भन्ने कुराको त्यसको आफ्नै के हुन्छ एउटा लोजिक हुन्छ भन्छौँ नि हामीले। अब पोस्टमार्टम गर्दाखेरि पनि जतापाई ततै पोस्टमार्टम गर्न पाइँदैन भन्छौँ नि, त्यस्तै गरेर हामीले जिउँदो पशुहरूको डायग्नोसिस गर्दाखेरि पनि त्यसको के हुनुपर्छ, के चिजहरू हेर्ने त है। जस्तो आँखाको अवस्था कस्तो रहेको छ भनेर हेर्न सक्छौँ हामीले हैन। त्यस्तै नाकमुखबाट रियाल सिगानहरू बगेको छ या छैन भनेर हेर्न सक्छौँ। खुरहरूमा अथवा अन्य जुन ठाउँमा रौँहरू छैनन् त्यस्तो ठाउँहरूमा कुनै घाउहरू भएको छ कि चोटपटक लागेको छ कि अथवा के कुरा भएको छ भन्ने कुराहरू यावत कुराहरू हामीले के गर्नुपर्ने हुन्छ, एक्जामिनेसन गर्नुपर्ने हुन्छ अथवा फिजिकल एक्जामिनेसन भनेर पनि भन्छौँ हामी, क्लिनिकल एक्जामिनेसन हो। त्यो के कुराहरू हेर्ने भन्ने कुरा चाहिँ यसमा भन्न खोजेको छ। त्यस्तै त्यो चाहिँ तोकिए बमोजिम हुने भनेर भने है त। त्यस्तै अब पशु भए त्यसको क्लिनिकल परीक्षण, प्रयोगशाला परीक्षण तथा रोग लागेको शङ्का भएमा आवश्यकता अनुसार अन्य परीक्षण वा प्रविधिहरूको समेत हामीले के गर्न सक्छौँ, प्रयोग गर्न सक्छौँ। प्रविधिको प्रयोग भन्नाले हामीले के गर्न सक्छौँ त, जस्तै हामीले PPR रोग लागे भेडा बाख्रा हामीले जस्तो पैठारी गरेर ल्याइराखेका छौँ भने त्यसलाई हामीले त्यसको क्लिनिकल एक्जामिनेसन गरेर मात्रै नहुन सक्छ अथवा फिजिकल जाँच बाहिरी जाँच गरेर मात्रै पनि नहुन सक्छ। हामीसँग भएको एडभान्स टेक्नोलोजी भनेर भन्छौँ नि हामीले, जस्तो ऱ्यापिड टेस्ट अथवा एन्टिजेन टेस्ट भन्छौँ नि। अब उदाहरणको लागि कोरोना टेस्ट गर्दाखेरि अहिले के गर्छ, PCR गर्यो भने तपाईँको धेरै लामो समयसम्म रिपोर्ट आउन लाग्छ, तर एन्टिजेन जाँच गर्यो भने के हुन्छ उतिखेर 5-10 मिनटभित्रै तपाईँको के हुन्छ त रिपोर्ट आउने गर्दछ, हो कि नै हो। त्यो भनेको के हो त, नवीनतम प्रविधि हो तिनीहरू। विभिन्न रोगका लागि पनि हामीले के गरेका छौँ त, यस्ता किसिमका ऱ्यापिड टेस्ट किटहरू डेभलप भएका छन् अथवा एन्टिजेन टेस्ट किटहरू डेभलप भएका छन्, जस्तै PPR को लागि, FMD को लागि हैन हो। त्यस्तै गरेर स्वाइन फिभरको लागि हैन, एभियन इन्फ्लुएन्जाको लागि, रानीखेतका लागि हैन, त्यस्तै गम्बारोको लागि, यस्ता किसिमका रोगहरूका लागि भएका नवीनतम प्रविधिहरूलाई पनि सँगसँगै हामीले के गर्न सक्छौँ, परीक्षण गरेर हेर्न सक्छौँ। अब त्यो परीक्षण गर्दाखेरि रोग नलागेको कन्फर्म भइसकेपछि हामी सिधै के गर्न सकिन्छ त, पैठारी गर्न सकिन्छ भनेर भन्न खोजेको यो। त्यस्तै गरेर पशुजन्य पदार्थ वा उत्पादन सामग्री भएमा यहाँ चाहिँ माथि चाहिँ डाइरेक्ट लाइभ एनिमलको कुरा गरेको छ है। यसको नवीनतम प्रविधि भन्नाले त्यसको प्रयोग गर्ने भनेको छ। र यहाँ चाहिँ 3 नम्बरमा के भनेको छ भने पशुजन्य पदार्थ वा उत्पादन सामग्री भएमा त्यसको हामीले के हेर्नुपर्ने हुन्छ त, अब पशु जिउँदो पशु भए पो त्यसको चाहिने बाहिरी टेम्परेचर हेर्ने हैन, त्यसको आँखा मुखहरूमा के कस्तो अवस्था छ हेर्ने, अथवा त्यसको र्यालहरू आइराखेको छ भने एन्टिजेन टेस्ट गर्ने, त्यस्तै ब्लडहरू निकालेर हामीले चेक जाँच गर्ने हुन्थ्यो। तर डेथ भइसकेको हो यो त के हुन्छ त भन्दाखेरि डेथ सेलहरू निनीहरू त हैन। अब यस्तो अवस्थामा भने हामीले के हेर्नु पर्यो, त्यसको मासु हो भने त्यसको हामीले सिधै रङ हेर्न सक्छौँ। जस्तै हामीले भनेको छौँ नि कुखुराको मासु सेतो हुन्छ भनेर, ब्रोइलरको मासु कस्तो हुन्छ, सेतो हुन्छ, हामीलाई थाहा छ हैन। त्यस्तै गरेर खसी बोकाको मासु कस्तो हुन्छ,
रातो मासु हुन्छ। हामीले भनेका छौँ नि रातो मासु स्वास्थ्यको लागि अथवा कोलेस्ट्रोल हुने मान्छेहरूको लागि बढी के हुन्छ हानिकारक हुन्छ, प्रयोग गर्नु हुँदैन। तर उसको लागि हो भने सेतो मासु प्रयोग गर्न सकिन्छ भनेर भने हुन्छौँ नि। हो सेतो मासु भनेको जस्तो ब्रोइलरको मासु सेतो हुन्छ, त्यसको रङ हेर्न सक्छौँ, त्यसको बास्ना हेर्न सक्छौँ। अब दुध हो नि, दुधको रङ सेतो हुन्छ सबैलाई थाहा छ, तर बास्ना लिँदाखेरि के हुन्छ भने त्यो संक्रामक भइसकेको अवस्था रहेछ भने त्यसको मतलब सेन्ट पनि के हुन सक्छ, चेन्ज भएको हुन सक्छ। अब त्यसको लेबलिङ गरेको छ कि नै, परिमाणको अवस्था कस्तो छ, जस्तो 1 लिटरको दुधको पोका भनेको छ, तर जाँच गर्दाखेरि के भयो आधी लिटर भयो। अब 1 केजीको घाँसको बिउ भनेको छ, तर त्यसलाई हेर्दाखेरि चाहिँ मतलब वेट लिँदाखेरि कति भयो, त्यो चाहिँ कति भयो 700 ग्राम भइदियो भने त्यो त उपयुक्त भएन नि है। त्यस्तै गरेर लेबलिङ लगाएको छ कि छैन, लेबलिङमा के कुरा हुन्छ, यसको बनेको मिति कहिले हो, त्यसको एक्सपायरी मिति कहिले हो, कुन डेटमा यो प्याक भएको प्याकिङ भएको हो हैन। त्यस्तै गरेर यो कुन कुन कम्पोजिसनहरू मिलेर बनेको छ लगायतका विषयहरू के हुन्छ लेबलिङ गरिएको हुनुपर्छ, त्यो छ या छैन। र पैठारी गरिने देशबाट जारी गरेको स्वास्थ्य प्रमाणपत्र छ कि छैन अथवा प्रमाणिक प्रमाणपत्र छ कि छैन। तपाईले यो प्रमाणिक प्रमाणपत्र भनेर धेरै पटक दोहोरिएको छ। प्रमाणिक प्रमाणपत्र भन्ने कुरा चाहिँ हजुरहरूले बुझिदिनुलाई मैले अघि पनि यसलाई फेरि पनि भने म फेरि पनि रिपिट गरिदिन्छु। जुन ठाउँबाट हामीले पशुपन्छी जन्य पदार्थ र उत्पादन सामग्रीहरू हामीले पैठारी गरेर ल्याउन लागि हो, त्यो ठाउँबाट के त त्यही ठाउँमा रहेको पशु चिकित्सक है अथवा भेटनरी निरीक्षकले उपलब्ध गराउने स्वास्थ्य प्रमाणपत्रलाई हामीले के भन्छौँ त प्रमाणिक प्रमाणपत्र भनेर भन्छौँ। त्यसको चेक जाँच गर्ने भनेर भनेको छ, परीक्षण गर्ने। त्यस्तै परीक्षणका लागि नमुना लिँदा प्रत्येक पार्सलबाट कम्तीमा 10% नमुना लिनुपर्ने छ भनेर भनेको छ। यो प्रत्येक पार्सलबाट 10% नमुना भनेको मतलब के हो भने जस्तो 100 वटा बाख्राहरू आएका छन् भने हामीले कम्तीमा पनि 10 वटा बाख्राको नमुना लिन पर्यो भनेको छ। त्यस्तै उदाहरणका लागि मासु ल्याएको छ अथवा दुध ल्याएको छ भने 100 लिटर दुध ल्याएको छ भने हामीले के गर्नु पर्यो, कम्तीमा पनि 10 लिटर दुधबाट हामीले के गर्नु पर्यो, नमुना लिनु पर्यो भनेर भन्न खोजेको है। र अब मासु हो भने 100 केजी मासु ल्याएको छ भने 10 केजी मासु बराबरको के हुनु पर्यो, 10 केजी मासु बराबरबाट आउन सक्ने नमुनाहरू हामीले के गर्नुपर्ने हुन्छ, लिनु पर्यो भनेको मतलब टोटल पार्सलबाट के गर्नु पर्यो 10% नमुना चाहिँ हामीले के गर्नुपर्छ, परीक्षणका लागि ल्याउनु पर्छ भनेर यो ऐनले उल्लेख गर्न खोजेको छ। र अर्को महत्त्वपूर्ण कुरा लेखेको छ, कुनै पशुपन्छी जन्य पदार्थ वा उत्पादन सामग्रीको नमुना लिएर प्रयोगशालामा पठाएपछि रिपोर्ट आउन लामो समयसम्म लाग्नेछ। मानव उदाहरणका लागि के छ भने मासु ढुवानी गरेर ल्याएको छ अथवा मासु पैठारी गर्नका लागि ल्याएको छ अथवा दुध पैठारीका लागि ल्याएको छ अथवा दुग्धजन्य पदार्थहरू ल्याएको छ, त्यो के हुन्छ भन्दा क्वारेन्टाइन स्थलमा उपयुक्त संरक्षण गर्ने कोल्ड चेनको व्यवस्थापन पनि भएको छैन र त्यसलाई चाहिँ परीक्षण ल्याबोरेटोरीमा नेपाल सरकारले तोकेका ल्याबोरेटोरीहरूमा परीक्षण गरेर ल्याउने लागि हो भने त्यो चाहिँ रिपोर्ट आउन 3-4 दिन लाग्छ। हेर्नुस् त दुधलाई त हामीले लामो समयसम्म संरक्षण गर्न राख्न पनि गाह्रो हुन्छ नि त। हो त्यस्तो अवस्था हो भने हामीले के गर्नु पर्यो, सम्बन्धित क्षेत्रसम्म ढुवानी गरेर लान दिने र सम्बन्धित क्षेत्रमा पुगिसकेपछि के शर्तमा त बिक्री वितरण गर्न नपाउने शर्तमा के त क्वारेन्टाइन अधिकृत र पैठारीकर्ताको केमा मतलब सहमतिमा त्यसलाई के गर्न सक्नेछ, ढुवानीका लागि क्वारेन्टाइन अधिकृतले अनुमति दिन सक्नेछ भन्ने कुरा व्यवस्था गरेको छ। यसमा अरू खास त केही छैन। अब यसमा भनेको छ क्वारेन्टाइन अधिकृतको कामहरू के हुन सक्छन् भनेर भनेको छ। क्वारेन्टाइन अधिकृतका हामीले यति धेरै कुराहरू पढिसक्दाखेरि त हामीले जानिसक्यौँ है। क्वारेन्टाइन अधिकृतको मुख्य काम भनेको के हो भने क्वारेन्टाइन स्थलमा स्वास्थ्य के गर्ने त क्वारेन्टाइन प्रमाणपत्र उपलब्ध गराउन एउटा महत्त्वपूर्ण काम हो, ठिक छ। र यसले चाहिँ क्वारेन्टाइनमा आउँदाखेरि निकासी अथवा पैठारीको अवस्था के कस्तो रह्यो मासिक रूपमा त्यसको रिपोर्ट कहाँ गर्ने, विभागमा भनेर हामीले भनेका थियौँ। तर यहाँ चाहिँ सरसर्ती अब बुँदागत रूपमा यहाँ लेखिएकै कुरा भन्नु पर्दाखेरि पैठारी गरिएका पशुपन्छी जन्य पदार्थ पशु उत्पादन सामग्रीहरूको निरीक्षण गर्ने तथा क्वारेन्टाइन स्थलमा राखिएको पशुलाई आवश्यक दाना पानी घाँसको व्यवस्था भए अथवा नभएको जाँच गर्ने। त्यहाँ लगेर दाना पानी उसले के गर्ने उसले जाँच गर्ने हो। किनभने यो त खुवाउने जिम्मा त कसको रहेको हुन्छ त, अब त्यहाँ कामदारहरूलाई त्यो व्यवस्थापन उसले गर्ने भयो, तर आहारको व्यवस्थापन गरिदिने जिम्मा कसको हुन्छ त, पैठारीकर्ता स्वयंको हुन्छ अथवा निकासीकर्ता स्वयंको हुन्छ भनेर भनेका छौँ नि हामीले होइन। हो त्यो चाहिँ खुवायो या खुवाएन, कहिलेकाहीँ के हुन्छ पोषक तत्त्वयुक्त आहारहरू नपुगेर पनि के हुन्छ पशुहरू डेथ हुन सक्छन् नि।
है हो त्यो कुराको जानकारी लिन्छ उसले। त्यस्तै प्रयोगशालामा पठाएको नमुनाको रिपोर्ट नआउने बेलासम्म उपयुक्त पदार्थ वा उत्पादन सामग्रीहरूको व्यवस्था भए नभएको दुध राखिएको छ, दुध लामो समयसम्म त्यसको रिपोर्ट नआउने बेलासम्म राख्यो भने के हुन्छ, त्यो त सर्न सक्छ है हो। त्यसका लागि उपयुक्त तापक्रमको व्यवस्थापन गरेर राखेको छ या छैन, मासुलाई पनि उपयुक्त तापक्रमको व्यवस्थापन गरेर राखेको छ या छैन। विभिन्न किसिमका भ्याक्सिनहरू हुनु भने भ्याक्सिनले हामीले करिब धेरै जति भ्याक्सिनहरूलाई हामीले के भनेका छौँ, 4 देखि 8 डिग्री सेल्सियसको टेम्परेचर मेन्टेनेन्स हुने गरी प्रिजर्भ गर्नुपर्छ भनेर भनेका छौँ होइन हो। त्यो भएको छ कि छैन भन्ने कुराहरूको पनि उसले के गर्छ, चेक जाँच गर्छ। कसले चेक जाँच गर्छ भन्दा क्वारेन्टाइन अधिकृतले चेक जाँच गर्छ होइन। त्यस्तै प्रत्येक खेपमा पशुजन्य पदार्थ तथा पशु उत्पादन सामग्रीहरू लगेपछि के गर्छ, निसंक्रमण गर्न लगाउने, यदि नगरेको भए के गर्ने त गर्न लगाउने पनि भनेर भनेको छ है। त्यस्तै गरेर ढुवानीमा प्रयोग गर्ने परिवहनका साधनहरू है, यहाँ परिवहन भएको छ, यो परिवहन है मैले अस्ति पनि यसलाई मैले भने नि तपाईहरुलाई, साधन भन्नाले केलाई बुझिन्छ। यसलाई चाहिँ के भन्नु पर्यो हामीले भन्नाले पशुपन्छी जन्य पदार्थ अथवा उत्पादन सामग्रीलाई पैठारीका लागि परिवहन साधन भनेर भन्ने गरेका छौँ। अब यो परिवहन साधनको निसंक्रमण गरेको अथवा नगरेको पनि के गर्नु पर्यो, जाँच गर्ने, अथवा नगरेको भए के गर्ने, निसंक्रमण गर्न लगाउने काम पनि कसको हुन्छ, क्वारेन्टाइन अधिकृतको रहेको हुन्छ। त्यस्तै पशुजन्य पदार्थ र उत्पादन सामग्रीसँग सम्बन्धित कागजातहरूको जाँच गर्ने, पैठारी गरिएका पशु है कुनै पनि पशुपन्छी जन्य पदार्थ वा उत्पादन सामग्रीहरूमा संक्रामक रोग भएको पाइएमा छोटो माध्यमद्वारा पशु शाखा पशु कार्यालय विभाग वा मन्त्रालयमा सूचना गर्ने भनेर भनेको छ। अब यो भन्न खोजेको के हो त भन्दाखेरि तपाईहरुलाई क्वारेन्टाइन अधिकृतले कुनै संक्रामक रोगहरू को अवस्था जानकारी भयो अथवा त्यो चाहिँ रोग फैलिएको जानकारी भयो भने पनि यसले के गर्न सक्छ भने नजिकको हाम्रो भेटनेरीसँग सम्बन्धित रहेका कार्यालयहरू, जस्तै हाम्रो अहिले त के छ, स्थानीय तहमा पशु सेवा शाखा छ, त्यस्तै प्रादेशिक स्तरको छ हैन, अथवा कुनै ठाउँहरुमा के छन्, अन्य ल्याबोरेटरीहरू रहेका छन् है हो। तिनीहरू पशु कार्यालयहरू भनेर भनेको थियौँ हामीले, संरचना छैन अहिले। अब हामीले विभागमा समेत के हुन्छ, त्यो संक्रामक रोग भने त्यसको बारेमा इमिडिएट छिटो माध्यमद्वारा, अब छिटो माध्यम भन्नाले चिठी लेखेर हुलाकमा हाल्ने होइन कि फोनमा अथवा इमेलको मार्फत के गर्नु पर्यो, सकेसम्म छिटो जानकारी गराउनु पर्यो भनेर भन्न खोजेको है। त्यस्तै छिमेकी मुलुकका क्वारेन्टाइन चेकपोस्टहरूसँग पनि यसले के गर्नुपर्छ, मितेरी सम्बन्ध भन्छ नि हामीले, सुमधुर सम्बन्ध राख्नुपर्ने हुन्छ। किनभने कुनै पनि जस्तो पैठारी गरेर ल्याएका पशुपन्छी भनेर मैले दोहोऱ्याएर राखेको छु है, पन्छी नराख्नुलाई हजुरले पशु मात्रै सम्झिनुलाई मैले पटक भन्दाखेरि पशुपन्छी भनेर भनेको छु। तर यहाँ पन्छी हामीले ल्याउँदैनौँ, त्यो अघि पनि मैले भनिहालेँ, पन्छीलाई प्राय जसो हामीले ल्याउँदैन, एउटा मात्रै प्यारेन्ट्स बाहेक अरू ल्याउँदैनौँ भनेर भनेको छु है। क्वारेन्टाइन चेकपोस्टसँग सम्बन्ध विस्तार गर्ने, यो सम्बन्ध विस्तार गर्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो देशबाट बाहिर कुनै पशुजन्य पदार्थ अथवा उत्पादन सामग्रीहरूलाई हामीले के गर्नु पर्यो, बाहिर पठाउनु पर्यो भने अथवा निर्यात गर्नु पर्यो भने हामीले के गर्छौँ त, चेक जाँच गरेर पठाउँछौँ। र हामीले चेक जाँच गरिसकेपछि पनि त्यो जुन राष्ट्रमा पठाउने हो त्यही राष्ट्रमा रहेका पशु क्वारेन्टाइन कार्यालयहरूले पनि के गर्छन् त, त्यसलाई निश्चित क्वारेन्टाइनमा राख्ने अथवा त्यसको आवश्यकता परेमा जाँच गर्ने त्यो व्यवस्था रहेको हुन्छ। त्यस कारणले गर्दाखेरि दोहोरो सम्बन्ध विस्तार भयो भने के हुन सक्छ त भन्दाखेरि पैठारीकर्तालाई सहज हुन सक्छ हो। त्यस कारणले गर्दाखेरि अथवा त्यो सहजता एउटा पशुजन्य रोगहरूलाई निम्तिनबाट के गर्छ, यसले मतलब सहयोग गर्छ, रोग निम्तिन नदिनका लागि सहयोगी भूमिकाहरू के गर्न सक्छ, निर्वाह गर्न सक्छ। त्यस कारणले गर्दाखेरि यिनीहरूको बीचमा के हुनुपर्छ, सम्बन्ध राख्नुपर्छ, कसले, क्वारेन्टाइन अधिकृतले भनेर भनेको छ है।
अब यसमा असंक्रमण क्षेत्रबाट ढुवानी गरिएको मानिने भनेको यसमा धेरै तपाईले के पनि नबुझ्नु होला। सरल भाषामा असंक्रमण क्षेत्रबाट भनेको अन्तर्राष्ट्रिय स्तरमा रहेका जति पनि अन्तर्राष्ट्रिय विमानस्थलहरू छन् नि, ती अन्तर्राष्ट्रिय विमानस्थलहरूमा आउने कुनै पनि पशुजन्य पदार्थ अथवा उत्पादन सामग्रीहरू के हुन्छन् त भन्दाखेरि उपयुक्त तरिकाले क्वारेन्टाइन भएर आइसकेका हुन्छन् हैन। र त्यस कारणले गर्दा त्यो क्षेत्रबाट ढुवानी गरिएको कुनै पनि उल्लेखित वस्तुहरूलाई के छ त निसंक्रमण हो भनेर पुष्टि गर्न सकिन्छ भनेको छ। तर कुनै कुनै अन्तर्राष्ट्रिय विमानस्थलहरू के छन् त भन्दाखेरि यसरी असंक्रमित क्षेत्र हुन् भनेर घोषणा गरिएका हुँदैनन्। त्यस्ता घोषणा नगरिएका विमानस्थलहरू बाहेक अन्यत्र ठाउँबाट आएका जुन जुन असंक्रमित क्षेत्र अथवा यो क्षेत्र के हो त पूर्ण रूपले सुरक्षित हो भन्ने कुराहरूको लिस्टेड गरिएको छ भने त्यहाँ चाहिँ पटक पटक फेरि के गर्नु पर्दैन त पशुहरूलाई जाँच गराउनु पर्ने आवश्यकता हुँदैन। सिधै सम्बन्धित क्षेत्रमा के गर्न सकिन्छ ढुवानी गर्न सकिन्छ। मानौ तपाईको थाइल्यान्डको सुवर्णभूमि इन्टरनेसनल एयरपोर्टबाट हैन नेपालको त्रिभुवन विमानस्थलमा ल्याएका कुनै पनि पशुजन्य पदार्थ अथवा उत्पादन सामग्रीलाई मतलब त्रिभुवन विमानस्थलमा ल्याइसकेपछि त्यहाँ फेरि क्वारेन्टाइन स्थलमा राख्नुपर्ने अवस्था हुँदैन। किनभने थाइल्यान्डमा रहेको सुवर्णभूमि इन्टरनेसनल एयरपोर्ट पनि के हो त भन्दा असंक्रमण भएको क्षेत्र भनेर घोषणा गरिसकिएको क्षेत्र हो। अथवा त्यहाँ चाहिँ के हो त भन्दाखेरि यहाँ चाहिँ आएको कुनै पनि वस्तुहरू के छ त त्यसलाई क्वारेन्टाइन प्रक्रिया पुरा गरेर निसंक्रमण गरेर ल्याइएको हो भनेर बुझ्नुपर्छ। र त्यो ठाउँबाट आएको त्यो वस्तुहरूलाई के गर्ने सिधै सम्बन्धित ठाउँमा जानका लागि मतलब अनुमति दिन सकिन्छ भनेर भनेको। यहाँ त्यही कुरा लेखेको छ कुनै अन्तर्राष्ट्रिय स्तरको विमानस्थल संक्रमण क्षेत्र हो भनी घोषणा गरिएको बाहेक वस्तु संक्रमण क्षेत्र हो है यो भनेर घोषणा गरिएको छ भने संक्रमण क्षेत्र हो भन्यो भने त त्यो संक्रमण क्षेत्रलाई त हामीले के गर्नु पर्यो त पुनः क्वारेन्टाइन गर्नु पर्यो अथवा चेक जाँच गर्नु पर्यो हैन। अब असंक्रमण क्षेत्र हो भनेर आयो भने त हामीले के गर्नु पर्यो त त्यसलाई चाहिँ जाँच गरिरहन आवश्यक भएन भन्न खोजेको। घोषणा गरिएको बाहेक अन्य विमानस्थलबाट ढुवानी भई आएको पशुजन्य पदार्थ तथा उत्पादन सामग्री नेपालभित्र भित्रिँदा असंक्रमण क्षेत्रबाट सिधै ढुवानी भई आएको मानिने छ। त्यो भनेको त्यो मानिने छ भन्नेको मतलब त्यसलाई चाहिँ क्वारेन्टाइन स्थलमा राख्नुपर्ने आवश्यकता हुँदैन भन्न खोजेको। सिधै त्यसलाई के गर्न सकिन्छ सम्बन्धित निकायमा पठाउन सकिन्छ भनेर भन्नु है। अब क्वारेन्टाइन प्रमाणपत्र भनेर भनेको छ। यो क्वारेन्टाइन प्रमाणपत्रको बारेमा धेरै पटक आइसकेको छ। क्वारेन्टाइन प्रमाणपत्र क्वारेन्टाइन अधिकृतले गराउने हो हैन। अब क्वारेन्टाइन प्रमाणपत्र कसरी उपलब्ध हुन्छ त भन्दा पैठारीकर्ताले ढुवानी गरेर ल्याएको कुनै पनि पशुजन्य पदार्थ अथवा उत्पादन सामग्री स्थलमा राखिसकेपछि त्यसको के त निश्चित समयावधि पुगेपछि उपलब्ध गराइन्छ। त्यसलाई के भनिन्छ क्वारेन्टाइन प्रमाणपत्र भनेर भनिन्छ भनेर हामीले व्याख्या गरिसकेका छौँ। र त्यो आफ्नो बुझ्ने भाषामा हो। तर एकत्रित भन्दाखेरि क्वारेन्टाइन प्रक्रिया पुरा गरिसकेको पशुजन्य पदार्थ वा उत्पादन सामग्रीको अनुसूची 2 बमोजिमको क्वारेन्टाइन प्रमाणपत्र क्वारेन्टाइन अधिकृतले पैठारीकर्तालाई यथाशीघ्र उपलब्ध गराउनु पर्ने छ भनेर यसमा उल्लेख गरिएको छ। अब अनुसूची कति अनुसारको प्रमाणपत्र भनेर भनेको छ त्यो अनुसूचीमा के कुरा उल्लेख गरेका छन् भन्ने कुराको बारेमा पनि म तपाईहरुलाई जानकारी गराउँछु। नआत्तिनु होला अनुसूचीमा भएका कुराहरू त्यो प्राय जसो त सोध्दैन तर कहिलेकाहीँ के सोधिन सक्छ भने क्वारेन्टाइन अधिकृतले उपलब्ध गराउने क्वारेन्टाइन प्रमाणपत्र अनुसूची कति अनुसार रहेको छ है अथवा पशु क्षेपणाको अनुसूची कतिमा व्यवस्था भएको छ भनेर आउन सक्छ। हो त्यो कुरा चाहिने भयो हुनाले म अनुसूची पनि तपाईहरुलाई सर्टकटमा जानकारी गराइदिउँला। ब्याएका पशुजन्य पदार्थ वा उत्पादन सामग्रीहरूको निर्यात निकासी गर्नुपर्दा हैन। निर्यात भनेको के हो त निकासी गर्ने भन्न खोजेको बाहिर पठाउने भनेको हैन। अनुसूची 3 अनुसारको देखाएको फारमहरू क्वारेन्टाइन अधिकृत वा तोकेको भेटनेरी अधिकृतले तोकेको स्वास्थ्य प्रमाणपत्र वा सेनिटरी प्रमाणपत्र उपलब्ध गराउनु पर्ने छ भनेर भनेको छ। अब हामीले जस्तो बाहिरबाट ल्याउँदा प्रमाणित प्रमाणपत्र हामीले खोज्या जस्तै
हामीले यहाँबाट स्वास्थ्य प्रमाणपत्रलाई बाहिर पठाउँदाखेरि हामीले त्यसलाई के भन्दो रहेछौँ, सेनिटरी प्रमाणपत्र भनेर भन्दा रहेछौँ। ठिक छ, बाहिरबाट पैठारी गरेर ल्याउँदाखेरि जुन ठाउँबाट ल्याउन खोजिएको हो त्यसै ठाउँबाट उपलब्ध गराउने स्वास्थ्य प्रमाणपत्रलाई प्रमाणिक प्रमाणपत्र भन्यो। तर हाम्रो देशबाट बाहिर हामीले पठाउनु पर्दाखेरि पशु चिकित्सक अथवा भेटनेरी निरीक्षकहरूले अथवा क्वारेन्टाइन अधिकृतहरूले उपलब्ध भनेर भन्दा रहेछौँ। त्यो टाइपको प्रमाणपत्र के गर्नुपर्दो रहेछ, उपलब्ध गराउनु पर्दो रहेछ भनेर भन्नु है। अब यहाँ चाहिँ के भनेको छ भने निकासीका लागि उपलब्ध गराउने स्वास्थ्य प्रमाणपत्र वा सेनिटरी प्रमाणपत्र निम्न अनुसारको अनुसूची 3 को फारम नम्बरहरूमा उल्लेख गरेको छ। जस्तो अनुसूची 3 मा हामीले के गर्छौँ भने अब विभिन्न किसिमको देशभित्रै पनि हामीले के गर्छौँ भने एउटा प्रदेशबाट अर्को प्रदेशमा, एउटा जिल्लाबाट अर्को जिल्लामा अथवा गर्दाखेरि अन्तर्राष्ट्रिय नाकाको मात्रै कुरा गर्दा रहेछौँ। चेक पोस्टमा भने हामीले स्वास्थ्य प्रमाणपत्र दिँदाखेरि चाहिँ हामीले देशभित्रै पनि के गर्न सक्छौँ, त्यो विभिन्न किसिमका फारमहरूको प्रयोग गर्नुपर्ने हुन्छ। उदाहरणका लागि जस्तो कुकुर तथा बिरालोका लागि हामीले फारम नम्बर 1 को प्रयोग गर्नु पर्यो। त्यो फारम नम्बर 1 भनेको के हो त भन्दा पशु स्वास्थ्य तथा पशु सेवा नियमावली 2056 को अनुसूची 3 अनुसार नम्बर 1 भनेको हो। त्यस्तै फारम नम्बर 2 मा घरपालुवा तथा जङ्गली पशुका लागि फारम नम्बर 2 को प्रयोग गर्दा रहेछौँ। पशुको वीर्यको लागि हो भने फारम नम्बर 3 को प्रयोग गर्दा रहेछौँ। पशुको मासुको लागि फारम नम्बर 4, पशु आहारा औद्योगिक त्यस्तै औषधिहरूको रूपमा प्रयोग हुने पशुजन्य पदार्थहरूको लागि 5 फारम नम्बर 5, घोडा जातिको पशुका लागि फारम नम्बर 6, पन्छीका लागि फारम नम्बर 7 र विभिन्न पन्छीका फुल तथा 1 दिने चल्ला वा भर्खर कोरेलिएका चल्लाको लागि हो भने के त भन्दा फारम नम्बर 8 अनुसारको स्वास्थ्य प्रमाणपत्र अथवा सेनिटरी प्रमाणपत्र उपलब्ध गराउनु पर्दो रहेछ भन्ने कुरा चाहिँ अनुसूची 3 मा उल्लेख गरिएको कुरा हो। त्यस्तै माथि उल्लेखित स्वास्थ्य वा सेनिटरी प्रमाणपत्र जारी गरेको मितिले 10 दिनसम्म के गरेछ, 10 दिनसम्मका लागि मान्य हुनेछ भनेर भनेको छ। एक पटक उपलब्ध गराएको सेनिटरी प्रमाणपत्र अथवा स्वास्थ्य प्रमाणपत्र कति दिनका लागि हुँदो रहेछ त 10 दिनसम्मका लागि मान्य हुँदो रहेछ भनेर छ। सेनिटरी प्रमाणपत्र कति दिनका लागि मान्य हुन्छ अथवा कुनै पनि भेटनेरी निरीक्षक अथवा पशु चिकित्सकले अथवा क्वारेन्टाइन अधिकृतले उपलब्ध गराउने सेनिटरी प्रमाणपत्र अथवा स्वास्थ्य प्रमाणपत्र कति दिनसम्मका लागि मान्य हुन्छ भनेर आयो भने हामीले के भन्नु पर्यो, 10 दिनसम्मका लागि मान्य हुन्छ भनेर उल्लेख गर्नु पर्यो है। कुरो सजिलो छ, के पनि गाह्रो छैन, यति कुरा बुझ्नु। अब यसमा लिलाम बिक्री गर्न सक्ने भनेर भनेको छ। लिलाम बिक्री भनेको जस्तो हामीले के भनेका छौँ, क्वारेन्टाइन स्थानमा राखेको पशुजन्य सामग्री। हजुर, अनि यो अघि पढ्नु हामीले पढेको छु नेपालभित्र भित्रिएका पशुजन्य पदार्थहरूको चाहिँ कुनै पनि उत्पादनमा असङ्क्रमण भएपछि भन्नुहुन्छ तपाईँले सर, अनि त्यसको के सिधै ढुवानी भएको भनेर त्यो एकदम राम्रो कुरा गर्नुभयो यहाँले। मैले दुईटा कुरा गरेँ। एउटा कुरा के गरेँ भने सिधै ढुवानी गरेर जान दिने भनेर भन्न खोजेको कुरा हजुरले बुझ्नु भएन भनेको हो नि। हजुरले नबुझेको कुरा चाहिँ यहाँनिर असङ्क्रमण क्षेत्रबाट ढुवानी भएको मानिने भन्ने कुरा हजुरलाई मैले जो गरेँ नि। हामीले के भन्छौँ भने कुनै पनि तपाईँ हस्पिटलमा जानुभयो भने कस्तो हुन्छ भने यो सङ्क्रामक क्षेत्र हो, सङ्क्रमित क्षेत्र हो। उदाहरणका लागि अहिले त अझ उदाहरण दिन पनि एकदमै सजिलो छ नि। जस्तो के छ भने जस्तो नेपाल सरकारले अथवा स्थानीय तहले अथवा प्रदेश सरकारले के गरेको हुन्छ भने जस्तो क्वारेन्टाइन स्थापना गरेको हुन्छ। क्वारेन्टाइन स्थापना भनेको कोरोना लागेको व्यक्ति हो अथवा बाहिरबाट आएको व्यक्ति हो भने निश्चित समय अवधिका लागि के गर्ने त त्यहाँ क्वारेन्टाइन स्थलमा बस्ने भनेर भने हुन्छ नि। यति समयका लागि बस्ने अथवा यो चाहिँ स्थान के हो त सङ्क्रमित क्षेत्र हो, त्यहाँ चाहिँ अरूलाई जान मनाइ छ भनेर भन्ने हुन्छ नि हो। त्यस्तै गरी हामीले अन्तर्राष्ट्रिय स्तरबाट अथवा नेपालमा हामीले थाइल्यान्डबाट ल्याउनु पर्ला, इन्डियाबाट ल्याउनु पर्ला, अस्ट्रेलियाबाट ल्याउनु पर्ला, अमेरिकाबाट ल्याउनु पर्ला, चाइनाबाट ल्याउनु पर्ला के पशुपन्छीजन्य पदार्थ अथवा उत्पादन सामग्रीहरू। अब यस्तो अवस्थामा के हुन्छ भने अन्तर्राष्ट्रिय स्तरमा रहेका कुनै पनि विमानस्थलहरू धेरै जति के हुन्छन् त भन्दाखेरि असङ्क्रमित क्षेत्र भनेर घोषणा गरिएको हुन्छ। अथवा असङ्क्रमित क्षेत्र भनेको के हो भने त्यहाँ चाहिँ निसङ्क्रमण गरिएको छ, स्वास्थ्यको दृष्टिकोणले कुनै पनि किसिमका रोगहरू
फैलिन सक्ने अवस्था त्यहाँ छैन, किनभने त्यहाँ चाहिँ स्वास्थ्य प्रक्रिया पुरा गरेर ल्याइसकिएको वस्तु मात्रै यो विमानस्थलबाट के गरिनेछ, कार्गो गरेर पठाइनेछ अथवा ढुवानी गरिनेछ भनेर उल्लेख गरिएको हुन्छ। तर कतिपय विमानस्थलहरू के हुन्छन् भने त्यो चाहिँ संक्रमण क्षेत्र भनेर घोषणा गरिएको हुन्छ। त्यहाँ यो विमानस्थल संक्रमण क्षेत्र हो है भनेर नै उल्लेख गरिएको हुन्छ, अथवा यो असंक्रमित क्षेत्र हो भनेर त्यसलाई लिस्टेड गरिएको हुँदैन। भने जुन ठाउँबाट असंक्रमित भएको क्षेत्र भनेर घोषणा गरिएको विमानस्थलहरू छन् त्यस्तो विमानस्थलहरूबाट ढुवानी भएर आएका अथवा निर्यात आयात भएका अथवा पैठारी भएका कुनै पनि पशुजन्य पदार्थ अथवा उत्पादन सामग्रीहरूलाई हाम्रो देशको अन्तर्राष्ट्रिय विमानस्थलमा आइसकेपछि त्यसलाई क्वारेन्टाइन स्थलमा राखिरहनु पर्दैन अथवा त्यसको स्वास्थ्य चेक जाँच गरिरहनु पर्दैन, त्यसलाई सिधै सम्बन्धित क्षेत्रमा के गर्न सकिन्छ, ढुवानी गरेर पठाउन सकिन्छ। उदाहरणका लागि अस्ट्रेलियाबाट बोयर जातको प्योर बोकालाई अस्ट्रेलियाको विमानस्थलबाट नेपालको के त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्याउने हो भने अस्ट्रेलियाको अन्तर्राष्ट्रिय विमानस्थल पनि के छ, असंक्रमण क्षेत्र भनेर घोषणा गरिएको छ। अथवा त्यहाँ चाहिँ त्यो संक्रमण हुँदैन, किनभने त्यहाँ संक्रमण हुँदैन भन्नुको मतलब के हो त, त्यो विमानस्थलमा आउनुभन्दा पहिला त्यसलाई के गरिएको छ, त्यसको पूर्ण स्वास्थ्य परीक्षण गरेर त्यसलाई भ्याक्सिनेसन पनि गरिएको हुन्छ विभिन्न रोगको विरुद्धमा। त्यस कारणले यो चाहिँ के छ, सुरक्षित छ भनेर त्यसलाई के गरिएको हुन्छ, उल्लेख गरिएको हुन्छ। र सिधै हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलमा त्रिभुवन विमानस्थलमा आइसकेपछि हामीले सिधै के गर्न सक्छौँ, सम्बन्धित फार्ममा अब हाम्रै फार्ममा त्यो बोका ल्याउनु पर्यो भने हामीले सिधै त्यसलाई क्वारेन्टाइन स्थलमा पिपिआर रोगका लागि यति समय क्वारेन्टाइनमा राख्ने 21 दिन भनेर भनेको छौँ नि, त्यति दिन नराखिकन हामीले के गर्छौँ, सिधै ढुवानी गरेर ल्याउन सक्ने व्यवस्था रहेको छ। यसलाई चाहिँ असंक्रमण क्षेत्र भएको क्षेत्र भनेर घोषणा गरिएको भनेर भन्न खोजेको हो। त्यो क्लियर छ? ओके सर, ठीक छ। ल हो, यति कुरा चाहिँ कुरो बुझिदिनु होला। अब यो कुरा मैले यो फारम अनुसार चाहिँ के कस्तो भन्ने कुरामा यो अनुसूची 3 मा भएका फारमहरू भनेको छ। कहिलेकाहीँ अनुसूची 3 अनुसारको फारम नम्बर कतिमा पशुको वीर्यका लागि आवश्यक पर्ने स्वास्थ्य प्रमाणपत्र उपलब्ध गराइन्छ, अथवा पंक्षी जातिका लागि फारम नम्बर कतिको प्रयोग गरिन्छ है, यसरी आउन सक्छ। कहिलेकाहीँ यो स्वास्थ्य प्रमाणपत्र जति पनि के हो त, अनुसूची 3 अनुसारको फारमहरू उपलब्ध गराउने अथवा स्वास्थ्य प्रमाणपत्र उपलब्ध गराउने है। हामीले देशभित्रबाट बाहिर पठाउने स्वास्थ्य प्रमाणपत्रहरू जति पनि बनाउँछौँ नि है, अथवा त्यो स्वास्थ्य प्रमाणपत्रलाई हामीले कुन स्वास्थ्य प्रमाणपत्र भन्यो, सेनिटरी प्रमाणपत्र पनि भनेर भन्यौँ होइन। त्यो सेनिटरी प्रमाणपत्रहरू विभिन्न पशु अथवा अन्य पशुजन्य पदार्थका लागि छुट्टा छुट्टै भन्यौँ हामीले। पंक्षीका लागि छुट्टै भन्यौँ, कुकुर तथा बिरालाका लागि छुट्टै भन्यौँ। त्यसका लागि कति फारम नम्बर यतिमा, तर त्यो अनुसूची 3 अनुसारको फारम नम्बर यति भन्न खोजेको है। र अब देशभित्रै उपलब्ध गराएको सेनिटरी प्रमाणपत्रको एकपटक सेनिटरी प्रमाणपत्र अथवा स्वास्थ्य प्रमाणपत्र कति दिनसम्म कार्यान्वयनमा आउँदो रहेछ अथवा लागू हुँदो रहेछ अथवा मान्य हुँदो रहेछ त भन्दाखेरि 10 दिनसम्म मान्य हुँदो रहेछ है। त्यो 10 दिनसम्म मान्य हुँदो रहेछ भनेको मतलब प्रमाणित प्रमाणपत्र होइन कि सेनिटरी प्रमाणपत्र। सेनिटरी प्रमाणपत्र भनेको देशभित्रै रहेका कसले, पशु चिकित्सकले, भेटनरी निरीक्षकले अथवा क्वारेन्टाइन अधिकृतहरूले उपलब्ध गराएको स्वास्थ्य प्रमाणपत्रलाई हामीले के भन्दा रहेछौँ, सेनिटरी प्रमाणपत्र भन्दा रहेछौँ। भने प्रमाणित प्रमाणपत्र भनेको जुन राष्ट्रबाट हामीले चाहिँ ल्याउने हो त्यही राष्ट्रमा रहेका पशु चिकित्सक, भेटनरी निरीक्षक अथवा अन्य मतलब मान्यता प्राप्त व्यक्तिले उपलब्ध गराएको प्रमाणपत्रलाई हामीले त्यसलाई के भन्दा रहेछौँ, प्रमाणित प्रमाणपत्र भनेर भन्दा रहेछौँ भन्ने बुझ्ने है त। अब लिलाम बिक्री गर्ने भनेको चाहिँ यो लिलाम बिक्री भनेको के हो भने यसमा सूचना जारी गर्ने भन्न खोजेको, यो त्यति धेरै इम्पोर्टेन्ट छैन तपाईँहरूका लागि होइन। अब यो लिलाम बिक्री भनेको के छ भने उदाहरणका लागि पशुजन्य पदार्थ उत्पादन सामग्रीहरू क्वारेन्टाइन प्रक्रिया पुरा गरेको अथवा क्वारेन्टाइनमा राखेको त्यो अवधि सकिएको कति 3 दिनभित्र के गरिसक्नुपर्छ, अथवा क्वारेन्टाइन सर्टिफिकेट उपलब्ध गराएको 3 दिनभित्र उसले के गरिसक्नुपर्छ, पैठारी गरिसक्नुपर्छ भनेको छौँ। 3 दिनभित्र पैठारी गरेन भने क्वारेन्टाइन अधिकृतले त्यसलाई के गर्न सक्छ, लिलाम गर्न सक्छ अथवा त्यसलाई जफत गर्न सक्छ। अब त्यो चिज जफत गरिसकेपछि त के गर्नु पर्यो त, अब त्यसलाई त हामीले बिक्री गरेर मतलब आम्दानी लिनु पर्यो अथवा त्यो चाहिँ डिस्पोज गर्ने अवस्थाको छ भने त्यसलाई उचित के गर्नु पर्यो, व्यवस्थापन गर्नु पर्यो नि होइन हो। उदाहरणका लागि मानौ अब 1000 लिटर दुध ल्याएको छ, 1000 लिटर दुध ल्याएर क्वारेन्टाइन प्रक्रिया पुरा गरिसकेपछि उसले चाहिँ के गरेन त,
भन्दाखेरि त्यो दुधको गुणस्तर राम्रो थियो तर उसले लएन। मानौ त्यस्तै गरेर 100 वटा बाख्रा ल्याएको थियो अथवा 10 वटा बाख्रा ल्याएको थियो भने त्यसले के गर्यो क्वारेन्टाइन स्थलमा पनि निश्चित समयावधिसम्मका लागि राख्यो र उसले के गर्यो त भन्दा अब उसले त्यो क्वारेन्टाइन प्रमाणपत्र उपलब्ध गराइसकेपछि सम्बन्धित निकायमा पठाइदिएको गरेन भने त्यसले कति दिन भित्र गरिसक्नु पर्यो भने हामीले 3 दिन भित्र गरिसक्नु पर्यो भने त्यो 3 दिन भित्र उसले गरिसकेन भने क्वारेन्टाइन अधिकृत त्यसलाई के गर्यो त जफत गर्ने भयो। जफत गरिसकेपछि त अब त्यो बाख्रा त त्यही क्वारेन्टाइन चेकपोस्टले पाल्ने कुरो त भएन। त्यसलाई के गर्नु पर्यो लिलाम बिक्री गर्नु पर्यो भने त्यो लिलाम बिक्री गर्नका लागि पनि के हुन्छ त अथवा त्यस्तै भ्याक्सिनहरू पनि हुन सक्छन् अन्य जैविक पदार्थहरू पनि हुन सक्छन् हैन अरु पशुजन्य पदार्थहरू पनि हुन सक्छन् हैन त्यस्ता चीजहरूलाई के गर्न सक्छ उसले लिलाम गर्न सक्छ। त्यो लिलामका लागि उसले के त 7 दिनको अथवा 15 दिनको सूचना जारी गर्न सक्छ। त्यसरी सूचना जारी गरेर के गर्नु त जस्तो यसको मूल्य पहिले निर्धारण गरिएको हुन्छ है। फेरि जस्तो तपाईको बाख्रा हो भने बाख्रालाई कतिमा लिलाम गर्ने त भन्ने हुन्छ त्यसको मूल्य निर्धारण गरिएको हुन्छ तर बाहिर मार्केटमा नै अब लिलामका लागि हो भने उसले के गर्छ सूचना जारी गरिसकेपछि जो व्यक्तिले अथवा जुन संस्थाले खरिद गर्न चाहेको हो भने उसले के गर्छ भन्दाखेरि उसले चाहिँ डकुमेन्ट पेश गर्छ र डकुमेन्ट पेश गरिसकेपछि त्यो लिलामका लागि जस्तो मानौ एउटा बाख्राको मूल्य कति हो त 5000 हो भने त्यो 5000 को 5% कति हुन्छ त है 5000 को 5% भनेको कति हुन्छ भने हो त्यो 5000 को 5% बराबर हुन आउने रकम चाहिँ उसले के गर्नुपर्ने हुन्छ धरौटी स्वरूप राख्नुपर्ने व्यवस्था हुन्छ र यसरी के गर्न सकिन्छ लिलाम गर्न सकिन्छ। र यदि लिलाम गरेर मूल्य सूची कायम गरियो मूल्य सूची कायम गरिसकेपछि उले मतलब त्यो बिक्री गर्न खोज्दाखेरि अथवा लिलाम गर्न खोज्दाखेरि कसैले पनि त्यो लिलाम बोल्दिएनन् भने अथवा कोही पनि व्यक्ति लान चाहेनन् भने त्यो तोकिएको मूल्य भन्दा तल्लो मूल्यमा हामी लान्छौं कसैले भन्यो भने पनि त्यस्तो अवस्थामा पनि यो टिमले के गर्न सक्छ योलाई उपलब्ध गराउन सक्छ अथवा बिक्री गर्न सक्छ। र त्यसरी लिलाम गरेर आएको रकम चाहिँ के हुन्छ राज्यको राजस्व खातामा के गर्नुपर्ने हुन्छ जम्मा गर्नुपर्ने हुन्छ भन्ने कुरा यसमा उल्लेख गरेको छ। सर्टकटमा बुझ्दाखेरि हैन अब तपाईहरुलाई यहाँ उल्लेख विस्तृतमा जाँदाखेरि चाहिँ के भन्न खोजेको छ भने क्वारेन्टाइन अधिकृतले क्वारेन्टाइन मा तथा क्वारेन्टाइन स्थलमा जफत गरिएको पशुजन्य पदार्थ वा उत्पादन सामग्री जफत गरेर राख्न सक्नेछ। यसरी जफत गरिएको उल्लेखित सामग्रीहरूको उल्लेखित भनेको के पशुजन्य पदार्थ अथवा उत्पादन सामग्रीलाई उल्लेखित सामग्री भनेको है सामग्री सूचना जारी गरेर लिलाम गर्न सक्नेछ। र सूचना गर्दा सूचनामा निम्न कुराहरू उल्लेख भएको हुनुपर्छ। त्यो सूचना कस्तो हुनु पर्यो उल्लेखित सामग्रीको विवरण हुनु पर्यो भनेको मतलब कति परिमाणमा छ अथवा कुन हो भन्ने कुरा आउनु पर्यो। त्यस्तै न्यूनतम यसको मूल्य कति हो त जस्तो बाख्रा हो भने बाख्राको मूल्य हुनु पर्यो है एउटा बाख्रालाई कति 5000 भनेर भन्यौं हैन। त्यस्तै लिलाम बराबर हुने मिति र स्थान कहिले हो त त्यो सूचना प्रकाशित गरेर सकिएको मितिले के गर्नु पर्यो भोलिपल्ट नै यसलाई के गर्नुपर्छ लिलाम बिक्री हुने चाहिँ टाइम लाइन राख्नु पर्ने हुन्छ हैन। त्यो राख्ने कुन स्थानमा त्यो तोक्ने र लिलाम सकार गर्नेले बोलेको अङ्क भनेको मतलब यो भन्न खोजेको के हो भने अब मूल्य कायम गर्यो कतिमा एउटा बाख्राको 5000 मूल्य कायम गर्यो भने त अब त्यहाँ त कम्पिटिसन हुन्छ। हेर्नुस् तपाईहरुले फिल्म हेर्नु भएको छ भने थाहा होला नि अब कुनैको जस्तो कहिलेकाहीँ घर लिलाम हुन थाल्यो भने के हुन्छ त्यो फिल्ममा पनि के गरेको हुन्छ 5 करोड अथवा 5 करोड 20 लाख यसरी के गरेको हुन्छ यसको मूल्य कायम गरेको हुन्छ नि हो त्यो ठ्याक्कै त्यही लिलाम बोलाबलको प्रक्रिया हो त्यो भनेको है हो। त्यसरी नै हाम्रो पनि पशुलाई पनि पशुपन्छी जन्य पदार्थ अथवा उत्पादन सामग्रीहरूको पनि लिलाम प्रक्रिया 7 दिनको अथवा 15 दिनको सूचना गरेर के गर्छ जो व्यक्तिले लान चाहेको त्यही व्यक्तिले के गर्छ उले चाहिँ निवेदन पेश गरेको हुन्छ हैन। अब त्यो निवेदन के हुन्छ सिलबन्दी गरिएको हुन्छ फेरि है सिलबन्दीमा यति रकम यति उल्लेख गर्ने। अब यो लिलामको पनि दुईवटा प्रक्रिया हुन्छ एउटा सिलबन्दी गरेर पेश गर्ने र सिलबन्दी गरेर सबैभन्दा बढी जसको परेको छ त्यसलाई बिक्री गर्ने हुन्छ भने एउटा के चाहिँ के हुन्छ बोलाबलको आधारमा पनि के गरेको हुन्छ लिलाम गर्न सकिन्छ। बोलाबल भनेको जस्तो फिल्महरुमा देखाउँछ नि अब यति घर कसैको घर जग्गा लिलाम हुन थाल्यो भने अब के गर्छ त्यहाँ धेरै मान्छेहरुको जमात ल्याउँछन् ती जमातले के गर्छ भन्दा कसैले सबैभन्दा बढी मूल्य जसले दियो त्यसैलाई के हुन्छ बिक्री हुन्छ नि हो। हाम्रो पनि यही हो लिलाम प्रक्रिया पनि है
जसले सबैभन्दा बढी मूल्य तिर्छ त्यो मूल्य चाहिँ के गरेको हुन्छ त उसले चाहिँ त्यो वस्तुहरू लान पाउँछ। तर त्यो लिलाम बोल्ने व्यक्तिले त्यो वस्तु लानुभन्दा पहिला चाहिँ के हुन्छ, जति रकम उसले कबुल गरेको अथवा बोल साकार गरेको हो त्यतिको 5% हुन आउने रकम चाहिँ के गरेको हुन्छ, धरौटी राख्नुपर्ने हुन्छ। भनेको मतलब ब्याङ्क धरौटी हुनुपर्छ भनेर भनेको है त। अब यो सँगसँगै अन्य आवश्यक सामग्रीहरू तोकियो बमोजिम हुनुपर्ने छ भनेर भनेको छ। अर्को चाहिँ प्रक्रियागत रूपमा चाहिँ उल्लेख गरेको कुरा हो। यसमा चाहिँ खासै केही बुझ्नुपर्ने केही छैन। अब जफत गरिएको उल्लेखित सामग्री न्यूनतम मूल्य निर्धारणका लागि निम्न अनुसारको समिति रहन्छ। त्यो मूल्य निर्धारण जो पाए त्यसले मूल्य निर्धारण गर्न पाउँदैन फेरि है। अब यसको मूल्य निर्धारणका लागि के हुन्छ त, जिल्ला स्तरमा क्वारेन्टाइन अधिकृत के हुन्छ, अध्यक्ष हुन्छ, प्रतिनिधि जिल्ला प्रशासन कार्यालयको सदस्य रहन्छ र प्रतिनिधि कोष तथा लेखा नियन्त्रण कार्यालयको सदस्य गरेर 3 जनाको कमिटी रहेको हुन्छ। त्यो लिलाम बिक्रीका लागि मूल्य निर्धारण समिति भनेर रहेको हुन्छ हैन। लिलाम बिक्रीका लागि मूल्य निर्धारण समितिमा 3 जना रहेका हुन्छन्। यसको अध्यक्ष अथवा संयोजक हुन्छ, क्वारेन्टाइन अधिकृत हुन्छ भने सदस्यहरूमा जिल्ला प्रशासन कार्यालयबाट सिडिओले तोकेको व्यक्ति हुन सक्छ र अर्को कोष तथा लेखा नियन्त्रण कार्यालयबाट पनि तोकिएको व्यक्ति सदस्य रहने प्रावधान रहेको छ। अब उल्लेखित सामग्री पहिलो सूचनामा 10% कमी बोल कबुल भएन पनि लिलाम गर्न सकिने भनेर भनेको छ नि। मानव उदाहरणका लागि तपाईहरुको 100 रुपैयाँ काम गरिएको थियो कुनै एउटा वस्तुलाई भने त्यो 100 रुपैयाँ काम गरेर 100 त मलाई महँगो हुन्छ यो म लिँदैन भने कसैले भने 90 रुपैयाँसम्म चाहिँ म लान सक्छु है भने मतलब 10% कम गर्यो नि त्यसले हैन हो। त्यस्तो अवस्थामा उसलाई के गर्न सकिन्छ त भन्दाखेरि त्यो सामानहरू उपलब्ध गराउन सकिन्छ अथवा दिन सकिन्छ भनेर यसमा चाहिँ ऐनमा उल्लेख गरिएको छ है। यो कुरा चाहिँ यति नै हो लिलाम बिक्री सम्बन्धीको। त्यो कुरा सामान्य छ। यसमा चाहिँ लिलाम बिक्रीका लागि मूल्य निर्धारण समितिको संयोजकको हुने व्यवस्था छ। कहिलेकाहीँ यो आइदिन सक्छ हैन। अरु कुरा चाहिँ यो लिलाम बिक्रीबाट त्यसरी आउँदैन। तपाईहरुले त्यति धेरै चासो राख्नु पर्दैन है। यो कुरा तपाईहरुलाई मैले जानकारी गरे। अर्को चाहिँ सिफारिस सर्टकटमा म तपाईहरुलाई जानकारी गर्छु। जैविक पदार्थ चल्ला माछाका भुरा उत्पादन गर्ने ह्याचरी पशु दाना मासु प्रशोधन सम्बन्धी उद्योग स्थापना गर्ने चाहेमा के गर्नु पर्यो, यो सम्बन्धीको उद्योग के सम्बन्धीको, जैविक पदार्थ सम्बन्धीको, कुखुराको चल्ला माछाका भुरा उत्पादन गर्ने ह्याचरी पशुको दाना उद्योग अथवा मासु प्रशोधन सम्बन्धीको उद्योग स्थापना गर्न चाहेको भने त्यो उद्योग स्थापना गर्न चाहने व्यक्तिले रु 300 विभागले उपयुक्त देखेको त अनुसूची 5 बमोजिमको ढाँचामा उद्योग स्थापनाका लागि के गर्न सक्छ, सिफारिस दिन सक्छ भनेर भनेको छ है। जैविक पदार्थ चल्ला माछाका भुरा वा पशु दाना निकासी पैठारी गर्न चाहने व्यक्तिले रु 300 रुपैयाँ तिरेर के गर्छ, पशु सेवा विभाग समक्ष के गर्नुपर्ने हुन्छ, अनुसूची 6 बमोजिमको ढाँचामा निवेदन दिनुपर्ने हुन्छ र विभागले निवेदन उप कारबाही गरेर के गर्छ, मनासिब देखेमा अनुसूची 7 बमोजिमको ढाँचामा सिफारिस दिनुपर्ने हुन्छ। अब यहाँ के छ भने जैविक पदार्थ चल्ला माछाका भुरा वा पशु दाना निकासी वा पैठारी गर्न चाहने कुनै पनि व्यक्तिले कति रुपैयाँको मतलब रकम तिरेर सिफारिस लिन सक्छ भने रु 300 को सिफारिस लिन सक्छ तिरेर भने कसले सिफारिस उपलब्ध गराउँछ भने के गर्छ त पशु सेवा विभागले मतलब सिफारिस उपलब्ध गराउँछ। त्यस्तै निवेदक भन्नाले पैठारीकर्ता अथवा निकासीकर्ताले उपलब्ध गराउने निवेदन अनुसूची कति बमोजिम र उल्लेख गरिएको छ भने अनुसूची 6 अनुसार उल्लेख भएको हुन्छ भनेको मतलब त्यो अनुसूची कुन ऐनमा हुन्छ अथवा नियमावलीमा हुन्छ भने सिफारिस पत्र उपलब्ध गराउन पर्यो। कसलाई, पैठारीकर्ता अथवा निकासीकर्तालाई कसले उपलब्ध गराउने, विभागले उपलब्ध गराउने। यति कुरा जान्नुला। अब यति धेरै कुराको यो क्वेशन पनि मैले आउँछ तपाईहरुको नोटमा क्वेशन आउँदा आउँदै बढी प्रश्न हुनुहुन्छ हजुरहरु। अब यसै सँगसँगै छ जैविक पदार्थ चल्ला माछाका भुरा बिक्री वितरण वा मासु प्रशोधन गर्न चाहने व्यक्तिले अनुमति लिन चाहेमा रु 300 रकम तिरेर अनुसूची 8 अनुसारको निवेदनको ढाँचामा के गर्नुपर्छ,
विभाग समक्ष निवेदन पेपर केले विभागले ठहरेमा अनुसूची 9 अनुसारको ढाँचामा के गर्छ उसले अनुमति पत्र दिन्छ। भन्नु पर्यो कि जैविक पदार्थ चल्ला माछाका बुरा बिक्री वितरण वा मासु प्रशोधन गर्न चाहने व्यक्तिले अथवा प्रशोधन गर्न चाहेमा अब प्रशोधन गर्ने व्यक्तिलाई के त भन्दाखेरि यो प्रशोधन केन्द्र स्थापना गर्नका लागि अनुमति दिने कसले अनुमति दिने व्यवस्था रहेको छ भन्यो भने हामीले के गर्नु पर्यो पशु सेवा विभागले अनुमति दिने प्रावधान रहेको छ भनेर बुझ्नु पर्यो। अब एउटा कुरा चाहिँ यहाँ अन्तिममा पशुजन्य पदार्थ र उत्पादन सामग्रीको मापदण्ड तयार गर्नका लागि पशु सेवा विभागको प्रमुखको अध्यक्षतामा बनेको प्राविधिक समितिले तोकेको बमोजिम हुनेछ भनेर मैले अस्ति पनि तपाईले यो कुरा गरेको छु। अब जस्तो हामीले ढुवानी गर्न लागेको अथवा निकासी अथवा पैठारी गर्न लागेको पशुजन्य पदार्थ अथवा उत्पादन सामग्रीहरूको गुणस्तर कस्तो हुन्छ भनेर चेक जाँच गर्नका मतलब त्यसको गुणस्तर निर्धारण गरिदिनका लागि के हुन्छ पशु सेवा विभागको प्रमुखको अध्यक्षतामा के हुन्छ त भन्दा प्राविधिक समितिको गठन भएको हुन्छ। त्यही समितिले उल्लेख गरे अनुसार के हुनेछ त्यसको गुणस्तर कायम हुनेछ भन्न खोजेको है त। ल यो कुरा छ। अब सिफारिस पत्र र अनुमति पत्रको कुरा छ। अब यो सिफारिस पत्र र अनुमति पत्रमा चाहिँ निकासीकर्ताले पालन गर्नुपर्ने शर्तहरू भनेको चाहिँ यो निकासी गर्दा निकासीकर्ताले पालन गर्नुपर्ने शर्तहरू। निकासीकर्ता भन्नाले के हो त भन्दा देशभित्रबाट बाहिर निकासी गर्नु परेको सन्दर्भमा अथवा निकासी गर्ने व्यक्तिले हामीले के भन्छौँ निकासीकर्ता भनेर भनेका छौँ। अब यसमा निकासीकर्ताले निकासी गरिने उल्लेखित वस्तु भनेको के हो त पशुजन्य पदार्थ अथवा उत्पादन सामग्री। मैले एकै ठाउँमा पटक त्यही शब्द दोहोरिने भावनाले उल्लेखित वस्तु भनेर भनेको उल्लेखित वस्तु भनेको माथि ऐनमा उल्लेख भएका वस्तु भन्नाले पशु पनि हुन सक्छ, पशुजन्य पदार्थ पनि हुन सक्छ र उत्पादन सामग्री पनि हुन सक्छन्। यिनीहरूलाई के छ त भने त्यसको परिमाण तथा निकासी गरिने नाका सहित उल्लेख हुने गरी निकासी गर्नुभन्दा 30 दिन अगावै के गर्नुपर्छ सम्बन्धित क्वारेन्टाइन अधिकारीलाई सूचना दिनुपर्छ। उदाहरणका लागि मैले 100वटा बाख्रा इन्डिया पठाउनु पर्यो। कहाँबाट पठाउनु पर्यो भने जमुना नाका भएर पठाउनु पर्यो भने म के भएँ त यो पठाउने म व्यक्तिगत भए निकासीकर्ता भएँ भने मैले के गर्नुपर्छ यो पठाउनु भन्दा 30 दिन अगावै हामीले कुन नाका भएर पठाउने हो त जमुना नाका भएर पठाउने भने त्यो जमुना नाकाको क्वारेन्टाइन अधिकारीलाई अग्रिम के गर्नु पर्दो रहेछ सूचना दिनु पर्दो रहेछ। भनेर मतलब कहिलेकाहीँ यही क्वेसन कसरी आइदिन सक्छ भने निकासीकर्ताले हैन पशुजन्य पदार्थ अथवा उत्पादन सामग्री बाहिर निर्यात गर्नुभन्दा पहिला कति दिन अगाडि सम्बन्धित क्वारेन्टाइन स्थलका क्वारेन्टाइन अधिकारीलाई सूचना गर्नुपर्छ भनेर आयो भने 30 दिन भनेर हामीले राख्ने त्यही भएर हाइलाइट गरेको। अब पशुको हकमा भेटनेरी अधिकृतले प्रदान गरेको निरोगिताको प्रमाणपत्र र क्वारेन्टाइन अधिकृतले निकासीका लागि उपयुक्त भनी चिनो लगाएको हुनुपर्ने छ भनेको मतलब के छ भने अब यो चाहिँ उपयुक्त छ उपयुक्त छैन। अब मैले भनेको थिएँ नि इडेबल मिट त्यस्तै नट इडेबल मिट भन्छ नि खान योग्य मासु खान अयोग्य मासु भनेर भने हुन्छ नि हो। त्यसरी गरी त्यसका लागि खान योग्य हो भने राइट चिन्ह लगाएको हुन्छ, खान अयोग्य हो भने के गरेको हुन्छ इन्टु चिन्ह लगाएको हुन्छ र यसलाई थप परीक्षण गर्नुपर्ने अवस्था हो भन्यो भने के हुन्छ वाट चिन्ह लगाएको हुन्छ भनेर हामीले पढाएको थियौँ नि हो। त्यसै गरी यसको लागि पनि के हुन्छ विभिन्न पशुहरूको लागि के हुन्छ नि त प्रमाणित मतलब यसको लागि सङ्केत गरिएको हुन्छ है। अब सङ्केत गरिएकोमा यसको के हुन्छ भने पशु अनुसारको सङ्केत के हुन्छ त फरक भएको हुन्छ। अब जस्तो बाख्राको मासु भयो भने बाख्राको मासु हो भने त्यसलाई के हुन्छ त्रिभुज आकारको के हुन्छ चिन्ह दिएको हुन्छ भन्ने कुरा चाहिँ यो पछाडि आउँछ नआत्तिनु होला हो। यो सम्बन्धीको व्यवस्था हुनुपर्छ भनेर है त। अब उल्लेखित सामग्रीहरूको ढुवानीमा प्रयोग गरिने साधन मैले भनेको छु परिवहन भनेको के हो त ढुवानीमा प्रयोग गरिने साधन भनेर बुझ्नुपर्छ। अब निसङ्क्रमण गरेको हुनुपर्दछ र निकासी गरिने पशुजन्य पदार्थ र उत्पादन सामग्री क्वारेन्टाइन अधिकृतबाट के गर्नुहुन्छ परीक्षण गराएको हुनुपर्ने छ भनेर। किनभने हामीले त क्वारेन्टाइनकै बाटो भएर हामीले लानु पर्ने भएको कारणले गर्दाखेरि के गर्नु पर्यो क्वारेन्टाइन अधिकृतले नै के गर्नु पर्यो जाँच गर्नु पर्यो। उल्लेखित विवरणको अभिलेख सम्बन्धित क्वारेन्टाइन अधिकृतले राख्नुपर्ने हुन्छ भनेको छ। उल्लेखित विवरणको अभिलेख भन्न खोजेको के हो भने 1 महिनाभित्रमा जमुना नाका भएर
कति पशुहरू हामीले भारत पठायौँ अथवा भारत निर्यात गर्यौँ, अथवा जमुना नाका भएर हामीले कति क्विन्टल मासु भारत हामीले के गर्यौँ निर्यात गर्यौँ भन्ने कुराको डाटा के गर्नु राख्नुपर्छ, तथ्याङ्क अद्यावधिक गर्ने काम चाहिँ के हुन्छ त भन्दा क्वारेन्टाइन अधिकृतको रहेको हुन्छ र उसले चाहिँ हरेक महिनामा हरेक एक महिनामा उक्त विवरण कहाँ पेश गर्नुपर्ने हुन्छ, पशु सेवा विभागकर्ताले पालना गर्नुपर्ने शर्तहरू भनेको चाहिँ हामीले योभन्दा अगाडि निकासीको कुरा गऱ्यौँ भने अब पैठारीकर्ताले पनि पैठारी गर्न लागेको पशुजन्य पदार्थ पशु त्यस्तै पशु उत्पादन सामग्रीहरूको पैठारी गर्दा निम्न अनुसारको शर्तहरू हुनुपर्छ भनेको छ। पैठारी हुने बिन्दुबाट चलान भए पैठारी हुन लागेको वस्तु ढुवानीका क्रममा कारणवश मृत्यु भएमा भनेको मतलब पैठारी हुने बिन्दु भनेको मैले उदाहरणका लागि भने भारतको नयाँ दिल्लीबाट के गरियो हामीले एउटा दुधालु जर्सी गाई ल्याउन थालियो भने जुन नयाँ दिल्लीको जुन फारममा अथवा जुन गाई फार्ममा त्यो गाई छ नि हो त्यो भनेको के हो त पैठारी हुने बिन्दु भनेर भनेको है। पैठारी हुनका लागि त्यो स्टार्ट बिन्दु भयो भने अब कुन ठाउँसम्म पुर्याउने हो त भने त्यो अन्तिम बिन्दु भनेर त्यसरी बुझ्नु पर्यो। अब पैठारी हुने बिन्दुबाट चलान भई भनेको मतलब चलान भएर भनेको पशुको के गरियो त स्वास्थ्य परीक्षण गरियो, स्वास्थ्य प्रमाणिक प्रमाणपत्र उपलब्ध गराइयो र त्यहाँ गरियो त ढुवानीका साधन जो परिवहनको साधनको प्रयोग गरेर त्यसलाई लोड गरेर के गर्यो पैठारी गरेर ल्याइयो। कहाँ ल्याइयो सम्बन्धित क्वारेन्टाइन चेक पोस्टमा ल्याइयो भन्न खोजेको है त। हुनै लागेको वस्तु ढुवानीका क्रममा कहिले कसो के भयो त त्यसरी अब जस्तो नयाँ दिल्लीबाट जमुना नाका भएर ल्याउनु पर्ने थियो त्यही बिचैमा के भयो त पशुहरू चाहिँ कारणवश मृत्यु भयो भने सो विवरण के गर्नुपर्छ हामीले कुन क्वारेन्टाइनमा ल्याउन खोजेको हो त है, कुन क्वारेन्टाइन चेक पोस्टमा ल्याउन खोजेको हो, कुन क्वारेन्टाइन चेक पोस्टको बाटो भएर ल्याउन खोजेको हो भने त्यही बाटो भएर ल्याउन खोजेको चेक पोस्ट अधिकृतलाई अथवा क्वारेन्टाइन अधिकृतलाई हामीले के गर्नुपर्छ जानकारी गराउनुपर्छ भनेर भन्न खोजेको है, कारणवश मृत्यु भएमा पनि। ठिक छ। ढुवानी गर्न लागेको उल्लेखित वस्तु ढुवानी गर्ने साधन निसङ्करण गरिएको हुनुपर्छ र पैठारीकर्ताले पैठारी गरिने उल्लेखित वस्तुहरूको पहिचान चिन्ह वा तौलको विवरणहरू पैठारी गर्दाको बखत क्वारेन्टाइन अधिकृत समक्ष पेश गरेको हुनुपर्छ भनेको मतलब उसले चलानी हुन्छ नि तपाईँहरूले गाडीमा पनि चलानी भएर आएको छ कि छैन भनेर हुन्छ नि त हो, त्यो चलानी भएको विवरणमा के हुन्छ त चलानी विवरणमा सम्पूर्ण कुराहरू हुन्छ। तपाईँहरू गाडी पनि चढ्नु भएको छ भने हरेक तपाईँको कहाँ हुन्छ चेक पोस्टमा पुग्यो भने के हुन्छ गाडीको चलानी गर्छ गर्दैन, यहाँ गाडीमा कतिजना प्यासेन्जर छन्, महिला कति छन्, पुरुष कति छन् भनेर चलानी गर्छ नि हो। त्यस्तै गरी तपाईँले पैठारी गर्न थालिएको वस्तुहरू के छ जस्तो खसी हो भने कति खसी छन् होइन, कस्तो कलरका छन् है, अथवा बाख्रा कति छन्, खसी कति छन् हो, त्यो कुराको सम्पूर्ण विवरणहरू के हुन्छ चलानी गरेको हुन्छ नि त हो। त्यसलाई अग्रिम के गर्नुपर्छ चलानी गर्नुपर्छ भनेर भन्न खोजेको है, यसरी बुझिदिनु होला। त्यस्तै पैठारीकर्ताले विवरण क्वारेन्टाइन अधिकृत समक्ष लिनुपर्छ आइसक्यो। पशु ढुवानी गर्न प्रयोग गरिने ढुवानीको साधन परिवहनको साधन चाहिँ प्राविधिक दृष्टिकोणले के हुनुपर्छ उपयुक्त हुनुपर्छ भनेको मतलब जस्तो मासु ढुवानी गर्ने हो, दुध ढुवानी गर्ने हो भने ती साधनहरू के हुनु पर्यो, त्यो दुध राख्ने भाँडोहरू के हुनु पर्यो स्टेनलेस स्टिलबाट बनेको हुनु पर्यो। जुनसुकै पनि दुधलाई जस्तो दुनका लागि प्रयोग गर्ने भाँडाहरू पनि स्टेनलेस स्टिलबाट, दुध ढुवानीका लागि प्रयोग गर्ने भाँडाहरू पनि स्टेनलेस स्टिलबाट बनेको हुनुपर्छ होइन। र गर्ने ढुवानीका साधनभित्र जस्तो डेभलप गर्ने ट्याङ्करहरू अथवा त्यो राख्ने ठाउँहरू बनाउने हो भने ती ठाउँहरू पनि के हुनुपर्छ स्टेनलेस स्टिलबाट डेभलप गरिएको हुनुपर्छ भनेर भन्न खोजेको छ। अब नष्ट गर्ने कार्यविधि भनेर भनेको छ होइन। अब यसमा अरू केही नबुझ्नुलाई हजुरहरूले यसमा के छ भने नष्ट गर्ने भनेको अब पैठारीका क्रममा कुनै पशुपक्षीजन्य पदार्थ अथवा उत्पादन सामग्रीहरूलाई नष्ट गर्नुपर्ने भयो अथवा ढुवानीका क्रममा के हो त कुनै पशु मर्यो अथवा हामीले क्वारेन्टाइन स्थलमा राखिएको पशु मर्यो भने अब त्यसलाई के गर्नुपर्छ त भन्दाखेरि डिस्पोजल गर्नुपर्ने हुन्छ होइन, त्यसको व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यो व्यवस्थापन गर्दाखेरि कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ यो भन्न खोजेको नष्ट गर्ने कार्यविधि भनेको होइन। अब क्वारेन्टाइन अधिकृतले आदेश दिएपछि पैठारीकर्ताले ल्याएको कुनै पनि वस्तु कुनै पनि पशुजन्य पदार्थ तथा उत्पादन सामग्री संक्रामक रोग लागेको पाइएमा वा ढुवानीको क्रममा मरेको भएमा वा क्वारेन्टाइन स्थलमा राख्दा मरेमा तथा त्यस्तो उल्लेखित वस्तुलाई नष्ट गर्नुपर्ने छ। नष्ट गर्दा कुनै कुन प्रकृतिको पशुजन्य पदार्थ वा उत्पादन सामग्री हो, कुन प्रकृतिको हो हेरेर मात्र के गर्नुपर्ने हुन्छ नष्ट गर्नुपर्ने हुन्छ। त्यस्तै मरेको पशु हो भने कम्तीमा 3 फिट पुरिने गरी खाडल खनेर गाड्नुपर्छ। जस्तो उदाहरणको लागि ढुवानीका क्रममा गाई मर्यो भने अब के गर्नु पर्यो त भन्दाखेरि त्यो मरेको गाईलाई चाहिँ
ठुलो खाडल खन्न पर्यो। त्यो ठुलो खाडल भन्नाले त्यो गाई पुरिन पर्यो र पुरिन परेपछि पनि गाई राखिसकेपछि त्यो गाईको सतहमाथि कति 3 फिट चाहिँ माटोले पुरिनु पर्यो भन्न खोजेको है। हो त्यो टाइपको खाडल बनाउनु पर्छ र मरेको सिनो ढुवानी गरेको साधन तथा प्रयोग भएको अन्य औजारहरूको समेत के गर्नुपर्ने हुन्छ त निसङ्क्रमण गर्नुपर्ने व्यवस्था चाहिँ यसमा उल्लेख गर्नुपर्छ भनेर भनेको छ। अब यसमा त्यो कुरा छ है, त्यसलाई चाहिँ हजुरहरूले हेरिदिनु होला। के छ तपाईँलाई बोर लाग्यो कि अलि लामो समय भयो भनेर? ल त्यस्तै भेटनेरी निरीक्षकको काम कर्तव्य र अधिकार भनेर पनि यहाँ भनेको छ है। अब हामीले यति बेलासम्म क्वारेन्टाइन अधिकृतको काम कर्तव्य र अधिकार के हुन्छ भन्ने कुरा पढे सँगसँगै यसमा चाहिँ भेटनेरी निरीक्षक पनि के हुन्छ एकदमै महत्त्वपूर्ण एउटा पात्र हो हैन। किनभने भेटनेरी निरीक्षकको भूमिका के हुन्छ त स्वास्थ्य प्रमाणपत्र उपलब्ध गराउने गर्छ हैन। त्यस कारणले गर्दाखेरि उसको रेस्पोन्सिबिलिटी के हुन्छ भन्ने कुरा पनि यहाँ भन्न खोजेको छ। अब भेटनेरी निरीक्षकको काम कर्तव्य र अधिकार निम्न अनुसार हुनेछ भनेर राखेको छ। पशुजन्य पदार्थ, पशु उत्पादन सामग्री, पशु औषधि वा जैविक पदार्थको गुणस्तर जाँच गर्ने र सोको नमुना सङ्कलन गरेर विभागले तोकेको प्रयोगशालामा पठाउने हैन। भेटनेरी निरीक्षकले यो काम गर्दो रहेछ। के रहेछ? पशुजन्य पदार्थको अथवा उत्पादन सामग्री अथवा अन्य औषधि जैविक पदार्थ अथवा औषधिहरूको के गर्ने त गुणस्तर जाँच गर्ने। त्यो चाहिँ स्वास्थ्यको दृष्टिकोणले उपयुक्त छ या छैन अथवा कुनै संक्रामक रोग लागेको छ या छैन भन्ने कुराको जाँच गर्ने र जाँच गरेर कुनै शङ्का लागेमा के गर्ने त त्यो रोगको पहिचानका लागि नमुना सङ्कलन गर्ने र नमुना सङ्कलन गरिसकेपछि प्रयोगशालामा पठाउने। कुन प्रयोगशालामा? नेपाल सरकारले तोकेको प्रयोगशालामा पठाउने सम्मको काम कसको हुँदो रहेछ? भेटनेरी निरीक्षकको हुँदो रहेछ। त्यस्तै म्याद नागेका पशु औषधि जैविक पदार्थ वा पशु उत्पादन सामग्रीहरूको प्रक्रिया पूरा गरेर नष्ट गर्ने र सोको जानकारी विभागलाई गर्ने पनि कसको काम हुँदो रहेछ? भेटनेरी निरीक्षकको काम हुँदो रहेछ। त्यस्तै आधिकारिक व्यक्तिबाट पशु औषधि जैविक पदार्थ बिक्री वितरण भए नभएको जाँच गर्ने। उदाहरणको लागि आधिकारिक व्यक्ति भनेको छ एग्रोभेट भनेको छ। एग्रोभेट कसले गरेको छ? एग्रोभेट दर्ता चाहिँ एउटाको नाममा छ हैन। एउटाको नाममा भनेको जो चाहिँ प्राविधिक व्यक्ति हो नि हो त्यो प्राविधिकको नाममा मात्रै के हुन्छ एग्रोभेट दर्ता गरिएको हुन्छ। कहिलेकाहीँ उसको के हुन्छ श्रीमती ताकि त्यो फिल्डमा उसले अध्ययन गरेको पनि हुँदैन हैन र त्यो सम्बन्धीको उसलाई जानकारी पनि हुँदैन है। त्यसले पनि के गर्छ औषधिहरू बिक्री गरेको पाइन्छ। ठिक छ हो, यो चाहिँ हुनु भएन। अब त्यसको चाहिँ जाँच गरिदिने काम कसले गर्छ त भन्दा त्यो काम पनि कसको हुन्छ? भेटनेरी निरीक्षकको रहेको हुन्छ भनेको हो। कुनै व्यावसायिक फार्मले पशुहरूलाई नियमित रूपमा खोप दिए वा नदिएको जैविक सुरक्षाको उपाय अवलम्बन गरेको वा नगरेको पनि जाँच गर्ने काम पनि हुँदो रहेछ हैन। अब जस्तो विभिन्न पशुहरूलाई चाहिँ नि अब ढुवानी गर्ने पशुहरू होस् अथवा कुनै पनि व्यावसायिक फार्महरूमा जस्तो नियमित रूपमा के गरेको छैन त विभिन्न संक्रामक रोगका विरुद्धमा नियमित प्रयोग गर्ने भ्याक्सिनहरू प्रयोग गरेको छ या छैन भन्ने कुराहरूको चेक जाँच गरिदिने काम पनि कसको रहेछ? भेटनेरी निरीक्षकको रहेछ। त्यस्तै यो सँगसँगै फार्मको जाँच गर्दा कुनै संक्रामक रोग लागेको पाइएमा रोगी पशुहरूलाई अलग राख्न वा नष्ट गर्न आदेश दिने है। अब मानव नि उदाहरणका लागि जस्तो वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 12 मा एउटा गाई फार्म छ भने त्यो गाई फार्ममा बेला बेलामा के छ त भेटनेरी निरीक्षक गएर त्यसको स्वास्थ्य परीक्षण गर्न सक्छ, त्यसको अवस्थाको बारेमा जाँचबुझ गर्न सक्छ। त्यहाँ कुनै संक्रामक रोगहरू लागेको रहेछ भने त्यो रोगी पशुहरूलाई अलग गर्ने अथवा त्यो जस्तो एन्थ्रेक्स जस्तो रोग रहेछ भने त्यसलाई अलग्गै के गर्ने त त्यसलाई यथाशक्य छिटो डिस्पोज गर्ने लगायतको कामहरू पनि के गर्ने रहेछ त ए भेटनेरी निरीक्षकले गर्दो रहेछ हैन। त्यस्तै गरेर फार्मको जाँच गर्दा नष्ट गर्नका लागि आदेश दिने साथै बिक्री वितरण गर्न रोका गर्ने र सोको जानकारी कहाँ गर्नु पर्यो? पशु सेवा विभाग समक्ष गर्नु पर्यो। सिफारिस पत्र वा अनुमति लिए बमोजिम काम भए नभएको निरीक्षण गरी प्रतिवेदन विभाग समक्ष पेश गर्ने। उदाहरणका लागि भनौँ न हामीले के गर्यौं त भन्दाखेरि हामीले स्लाउटर हाउस निर्माण गर्नका लागि विभागबाट हामीले के गर्यौं त सिफारिस लिएर हामीले स्लाउटर हाउस निर्माण गरेका छौं अथवा सञ्चालन गरेका छौं अथवा हामीले मासु प्रशोधन उद्योगहरू स्थापना गरेका छौं। त्यो मासु प्रशोधन उद्योगहरू को उले के गरेको हुन्छ प्रपोजलमा त्यो कुरा उल्लेख गरेको हुन्छ कि दैनिक यति मात्रामा के गर्ने त मतलब मासुहरू उत्पादन गर्ने, यतिलाई प्रशोधन गर्ने, यतिलाई सम्बन्धित निकायमा पठाउने अथवा यो टाइपको चिस्यानको व्यवस्थापन गरेर संरक्षण गरेर राख्ने भन्ने कुराहरूको एउटा नर्म्स डेभलप गरेको हुन्छ। त्यो अनुसार भएको छ या छैन भन्ने कुराहरूको बारेमा पनि जानकारी के गर्ने त
लिने र चेक जाँच गर्ने र त्यसको अवस्थाको बारे के अवस्थामा सञ्चालन भइराखेको छ त्यो कस्तो छ भन्ने कुराहरूको पनि इन्फर्म कसलाई गर्ने त पशु सेवा विभागलाई गर्ने काम चाहिँ पनि कसको हुन्छ भेटनेरी निरीक्षकको रहेको हुन्छ भनेर भन्नु खोजेको है त सर हजुर अनि यो भेटेरिनरी निरीक्षकको काम कर्तव्य र अधिकार यो चाहिँ सर नियम 19 मा पर्छ सर यो परिच्छेद 4 को एकदम है यो चाहिँ परिच्छेद 4 अन्तर्गत भयो यो है भेटनेरी निरीक्षकको काम कर्तव्य र अधिकार भनेर के छ परिच्छेद 4 मा विविध भनेर भनेको छ त्यही विविध अन्तर्गत के हुन्छ त भन्दाखेरि यो विषयवस्तु रहन्छ भनेर भन्ने है ठीक छ हजुर सर ल अब यो कुरा मैले तपाईलाई जानकारी गरे त्यस्तै गरेर अर्को पनि एउटा कुरा के रहेको छ यसै सँगसँगै भन्दा भेटनेरी निरीक्षकको काम कर्तव्य अधिकार अझै पनि छन् अरु पनि पशु नस्ल सुधारका सन्दर्भमा पनि यसले काम गर्छ पशु नस्ल सुधार सम्बन्धमा स्थलगत रूपमा सुझाव सङ्कलन गरेर विभाग समक्ष पठाउने जस्तो भनौँ न हामीले कुनै पनि जिल्लाहरूलाई एआई मिसन कार्यक्रम भनेर सञ्चालन गरेका छौँ भने त्यहाँ कृत्रिम गर्भाधानको प्रयोग गरिएको छ अथवा प्राकृतिक गर्भाधान के भइराखेको छ त्यसको अवस्थाको बारेमा जाँच गर्ने अथवा कहिलेकाहीँ के हुन्छ भने नेपाल सरकारबाट सिमेन्ट लिएर आउने हैन हाम्रो प्रजन कार्यालयहरूबाट सिमेन्ट ल्याउने तर त्यो सिमेन्टहरूलाई प्रयोग नगरिकन त्यतिकै राख्ने तर त्यहाँ प्राकृतिक गर्भाधानमा त्यही पुरानै तरिकाहरू अवलम्बन गरिएको छ भने त्यस्तो अवस्था पनि के कस्तो भइराखेको छ भन्ने कुराहरूको जानकारी पनि के गर्ने त पशु सेवा विभाग समक्ष पठाउने काम पनि भेटनेरी निरीक्षकको हुँदो रहेछ त्यस्तै नस्ल सुधार कार्यक्रम लागू भएको क्षेत्रमा भाले पशुको खसी पार्ने कार्य गराउने भनेको थियौँ नि हामीले पशु प्रजनन सम्बन्धीको व्यवस्थामा के भनेको थियौँ भने कुनै पनि पशुहरू लोप उन्मुख अवस्थामा रहेको रहेछ भने हैन त्यस्तो पशुको संरक्षणका लागि त्योसँग सम्बन्धित रहेका अन्य जातहरूका भाले पशुहरूको के गर्ने त बन्ध्याकरण गर्ने काम चाहिँ गर्नुपर्छ भन्ने कुरा त्यो सूचना प्रकाशित गर्न सक्छ नेपाल सरकारले भनेर भनेको थियौँ नि हामीले हो ठ्याक्कै त्यो काम पनि उसले के गर्न सक्छ भेटनेरी निरीक्षकले गर्न सक्छ भनेर भनेको छ यहाँ नस्ल सुधार कार्यक्रम लागू भएको क्षेत्रमा भाले पशुको खसी पार्ने कार्य गराउने हैन त्यो सूचना जारी गरेको हुन्छ नि नेपाल सरकारले हो त्यो सूचनालाई कार्यान्वयन गर्नका लागि उसले के गर्ने त भाले पशुलाई बन्ध्याकरण गर्न लगाउने काम पनि गर्दो रहेछ पशु नस्ल सुधारका बारेमा जनचेतना अभिवृद्धि गर्ने प्रचार प्रसार गर्ने यसले चाहिँ के त प्रसारको काम पनि गर्दो रहेछ प्रसार कार्यकर्ताको भूमिका पनि भेटनेरी निरीक्षकले निर्वाह गर्दो रहेछ के का सन्दर्भमा भन्दा भेटनेरी के रे पशु स्वास्थ्य तथा पशु सेवा नियमावली 2056 अनुसार के गर्दो रहेछ भन्दा प्रसार कार्यकर्ताको रूपमा पनि भेटनेरी निरीक्षकले काम गर्दो रहेछ भनेर भन्नु पर्यो है अब अर्को छ पशु नस्ल सुधार सम्बन्धी पशुको जाति र वीर्यको सिफारिस बमोजिम प्रयोग भए नभएको कुरा पनि यसले के गर्दो रहेछ जाँच गर्ने काम गर्दो रहेछ र विभागले तोकेको अन्य कामहरू पनि के गर्दो रहेछ यसले गर्दो रहेछ किन यसले विभागले तोकेको अन्य काम गर्दो रहेछ भन्दा भेटनेरी निरीक्षकको सिफारिस गर्ने काम कसले गर्ने हो त भन्दाखेरि नेपाल सरकारले नियुक्ति दिए तापनि सिफारिस गर्ने काम चाहिँ कहाँबाट लिनुपर्छ विभाग मार्फत लिनुपर्ने हुन्छ ठीक छ हो यो कुरा चाहिँ हामीले बुझ्नु पर्छ अब रोगको सूचना दिने भन्ने काम पनि छ यसमा है अब यसमा करिब धेरै त छैन अब थोरै रहेछ अब यसो गरौँ होला आजलाई एकदम 9 पनि बजिसके जस्तो लाग्छ थोरै विषयवस्तु बाँकी छ